हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 11 को च्याप्टर 4 सिक्वेन्स एन्ड सिरिजको बारे स्टडी गर्न गइरहेछौँ। एकदमै इन्ट्रेस्टिङ च्याप्टर छ सिक्वेन्स एन्ड सिरिज र यो कुराहरू बुझ्न पनि एकदम जरुरी छ है त, किनभने यो सिक्वेन्स एन्ड सिरिजको कुराहरू बुझिसकेपछि चाहिँ तपाईहरूलाई प्याटर्नको कुराहरू धेरै थाहा हुन्छ। सिक्वेन्स एन्ड सिरिजले सबैभन्दा इम्पोर्टेन्ट कुरा के भन्छ भने प्याटर्नको कुराहरू भन्छ। जहिले पनि के गर्छ त, सबै कुराहरूमा एउटा सर्टेन प्याटर्न हुन सक्छ। हो त्यो प्याटर्नलाई खोज्ने भनेको के हो त, सिक्वेन्स एन्ड सिरिजको काम हो है त। जस्तै एउटा सिम्पल एक्जाम्पल हेरौँ यसको लागि। मैले नम्बर लिए 1 2 3 4 5 हुँदै अगाडि बढिरहेको छ। अब यो नम्बरहरूमा केही प्याटर्न छ कि यो पछिको अर्को नम्बरमा 1 एड भएको छ, यो पछिको अर्को नम्बरमा 1 एड हुँदै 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 अगाडि बढिरहेको छ हैन। यो एउटा सिम्पल के भयो त, प्याटर्न भयो। त्यसै गरी अर्को प्याटर्न हुन सक्छ 2 4 8 16 32 यसरी। सुरुको प्याटर्नमा 1 एड भइरहेको थियो, अबको प्याटर्नमा के भइरहेछ, 2 मल्टिप्लाई हुँदै गइरहेछ। यहाँबाट यहाँ जाँदा 2 मल्टिप्लाई भइरहेछ, यहाँबाट यहाँ जाँदा 2, यहाँबाट यहाँ जाँदा 2 मल्टिप्लाई भइरहेको छ। यस्तो खालको नि प्याटर्न भयो। अर्को खालको प्याटर्न के हुन सक्छ, पहिलो नम्बर 1 भयो रे, 1/2 भयो रे, 1/3 भयो रे, 1/4 भयो यसरी। यो नम्बरमा पनि के छ त, सर्टेन प्याटर्न छ। कस्तो खालको प्याटर्न छ त हेर्नुस् त। माथिको नम्बर के हुन्छ त, न्युमेरेटर, तलको नम्बर डिनोमिनेटर। अब डिनोमिनेटरमा हेर्दा के हुन्छ त, 1 छ सुरुमा, 2 छ, 3 छ, 4 छ। न्युमेरेटरको केस छोडिदिनु, यहाँनेरि पनि डिनोमिनेटरमा चाहिँ 1 1 एड हुँदै गइरहेको छ। यो भनेको हामीले पढ्ने 3वटा सिक्वेन्सहरू नै हो, एरिथमेटिक, जियोमेट्रिक र हार्मोनिक सिक्वेन्सहरू। यसको बारेमा हामी डिटेलली स्टडी गर्दै नै जान्छौँ। सुरुमा सिक्वेन्स एन्ड सिरिज भनेको के हो त्यो कुरालाई बुझ्नु जरुरी छ। सिक्वेन्स भनिसकेपछि कुनै काम गर्ने एउटा सिक्वेन्स हुन सक्छ नि, हो त्यस्तै सिक्वेन्स भन्न खोजे हो। सिक्वेन्सले के बुझाउँछ भने, हामी चाहिँ म्याथमेटिक्सको कुरा गर्दैछौँ भनेपछि यहाँनेरि हामीले नम्बर्सहरू एक पछि अर्को आउँदा है, एक पछि अर्को नम्बर्स आउँदाखेरि के बुझ्नुपर्छ भने त्यो जुन नयाँ नम्बर आउँछ नि त्यो पुरानो नम्बरमा डिपेन्ड गर्छ है भनेर भन्न खोजे हो। र सिक्वेन्स एन्ड सिरिजमा डिफ्रेन्स यति मात्रै छ, जस्तै मैले 1 लेखेँ, 2 लेखेँ, 3 लेखेँ, 4 लेखेँ, ठिक छ। यसलाई मैले फेरि यहाँनेरि कपी गरेँ, 1 2 3 4 लेखेँ है त। अब मैले यसलाई चाहिँ यसरी कमाले के गरेँ त, सेपरेट गरेँ है। यहाँनेरि मैले त कमाले सेपरेट गरिरहेको छु। यदि कमाले सेपरेट गरेँ भने यो हुन्छ सिक्वेन्स। र यदि मैले यहाँनेरि प्लस साइन लेखेँ, यसरी प्लस साइन लेखेँ भने के हुन्छ त, यो सिरिज हुन जान्छ, ठिक छ। अब आउँछ कुरा यहाँनेरि अर्को, हामीलाई के भनिएको छ भन्दा सिक्वेन्स भनेको चाहिँ के हो त, अर्डर्ड सेट अफ नम्बर हो। अर्डर्ड सेट अफ नम्बर हो भनिएको छ। अब अर्डर्ड सेट भनिसकेपछि कसरी बुझ्न सकिन्छ यसलाई भन्दा, हामीले क्लास 9 10 मा रिलेसन्स एन्ड फङ्सन्स भन्ने च्याप्टर पढाएको छौँ नि, त्यहाँनिर हामीले एउटा टर्म पढाएको छौँ, अर्डर्ड पेयर। अर्डर्ड पेयर है त। अर्डर्ड पेयरमा के हुन्थ्यो, सपोज मैले 1,2 लेखेँ यसरी र यसलाई मैले स्मल ब्र्याकेटले इन्क्लोज गरेँ भने 1,2 लेख्नु र 2,1 लेख्नु एउटै कुरा हो कसरी हो, यो त अर्डर्ड पेयर हो। अर्डर्ड पेयरले के भन्छ, पेयर भनेको दुईटा नम्बर भयो, अर्डर भनेको यिनीहरूको एउटा अर्डर छ, त्यो अर्डर एकदमै इम्पोर्टेन्ट छ। त्यसैले सुरुमा 1 लेख्नु र त्यसपछि 2 लेख्नु र सुरुमा 2 लेख्नु र 1 लेख्नु डिफ्रेन्ट कुरा हो, किनभने 1 र 2 को त अर्डर डिफ्रेन्ट भयो नि त हैन। अब अर्को एउटा म देखाउँछु, a, b इक्वल्स टु b, a लेखेँ भने मैले यहाँ के बुझ्नुपर्छ भने a इक्वल्स टु b छ र b इक्वल्स टु a छ, किनभने यो दुईटा अर्डर पेयर त इक्वल छ। अर्डर पेयर इक्वल हुँदाखेरि के बुझ्नु पर्यो, यतापट्टिको फर्स्ट नम्बर र यहाँको फर्स्ट नम्बर इक्वल हुनुपर्छ, नभए यो अर्डर पेयर हुन पाउँदैन। अब सिक्वेन्स एन्ड सिरिजलाई किन अर्डर्ड सेट भनियो होला त, अब यहाँनिर हेरौँ है त। यो अर्डर्ड पेयर भयो, दुईटा नम्बरको अर्डर्ड पेयर भयो। अब यदि दुईटा भन्दा ज्यादा पनि हुन सक्छ क्या, जस्तै कस्तो भन्दा यो पनि एउटा अर्डर्ड पेयर होइन, यसलाई चाहिँ 3 अरी भनेर भन्छ। 3वटा नम्बर छ है त। अब n वटा नम्बर छ भने त्यसलाई हामी TUPLE ट्युपल भनेर भन्छौँ,
ठिक छ। ट्युपल भनेको चाहिँ यदि मैले यहाँनिर एनवटा नम्बर युज गरेँ, कुरा बुझिरहेको छु, क्लियर छ? एनवटा नम्बर युज गरेँ भने ट्युपल हुन्छ। सबैभन्दा सानो ट्युपल भनेको के भयो त? पेयर हुन्छ। अब अर्डर सेट अफ नम्बरमा जाउँ। सपोज मैले अगाडि लेखेका थिएँ सिम्पल एक्जाम्पल 1 2 3 4 यसरी लेखेका थिएँ, ठिक छ? यो एउटा सिक्वेन्स हो। अब मैले यसलाई बिगारिदिन्छु। सुरुमा 2 लेखेँ, 1 लेखेँ, त्यसपछि 4 लेखेँ, त्यसपछि 19 लेखेँ अरे। यहाँनिर त 19हरू पनि आउँछ नि। अब यो एउटा सिक्वेन्स हुन्छ कि हुँदैन? यहाँनिर सर्टेन प्याटर्न भेट्न सकिन्छ, सकिँदैन, यसमा प्याटर्नै छैन भनेपछि अर्डर्ड सेट अफ नम्बर भएन क्या यो। के हुनु पर्यो? सिक्वेन्स अथवा सिरिजको लागि एउटा सर्टेन अर्डरमा के हुनु पर्यो त? नम्बर हुनु पर्यो। यति कुरा क्लियर छ हामीलाई, ठिक छ? अब अर्को कुरा हामीले के पनि पढाएको छौँ भन्दाखेरि फङ्सनको कुरा पनि पढाएको छौँ हैन? फङ्सनमा के हुन्थ्यो भन्दा म फङ्सनलाई चाहिँ एउटा घर र चिठीको एक्जाम्पलले बुझाइन्छु, त्यसपछि सायद फङ्सनमा कहिले पनि प्रब्लम हुँदैन है। ल हेर्नुहोस्, यो एउटा फङ्सन भयो। यो हामीले किन बुझ्नु जरुरी छ भन्दाखेरि यो चाहिँ एउटा फाउन्डेसन अथवा ब्याकग्राउन्ड जस्तो हो है त। जहिले पनि के हुनुपर्छ भने हामीले जे जति कुराहरू पढ्छौँ नि त्यसको एउटा सर्टेन फाउन्डेसन अथवा ब्याकग्राउन्ड बुझिनौँ र त्यसलाई प्रब्लम सल्भ गरेर मात्रै हामीले लगायौँ भने नि म्याथमेटिक्स जहिले पनि हाम्रो लागि भनेको आकाशको तारा जस्तै हुन्छ क्या। हामी जहिले पनि म्याथमेटिक्समा चाहिँ कन्फ्युजन मात्रै हुन्छ क्या। तर यसरी फाउन्डेसनबाट हामी माथि माथि बढ्दै गयौँ भने नि जहिले पनि म्याथमेटिक्स यति इन्ट्रेस्टिङ सब्जेक्ट हुन्छ कि तिमीलाई लाग्छ कि म्याथमेटिक्सभन्दा अरू राम्रो सब्जेक्ट केही पनि छैन क्या त्यहाँनिर। ल हेरौँ है त, जस्तै यो भयो है त, यो एउटा ए भयो, यो एउटा बी भयो। यहाँनिर सर्टेन इलिमेन्ट्स छन् एक्स वाई जेड एबी भन्ने इलिमेन्ट्सहरू छन्, 1 2 3 4 5 भन्ने इलिमेन्ट्सहरू छन्। यतापट्टिकोलाई के सपोज गर्ने? चिठी सपोज गर्ने, लेटर्सहरू जुन हुलागीले ल्याउँछ नि त्यो लेटर्सहरू भयो। यो बी भनेको चाहिँ घरहरू भयो अरे, ठिक छ? एउटा कन्डिसन यहाँनिर के राखौँ भने एउटा चिठी तिमी दुईवटा घरलाई दिन सक्छौ? एउटा चिठी दुईवटा घरलाई दिन सकिन्छ? सकिँदैन नि। कि त च्यात्नु पर्यो, च्यातेपछि त त्यो चिठी रहेन नि त हैन? हो अब यहाँनिर हेरौँ है त, मैले एउटा चिठी एउटा घरलाई दिन सक्छु, मैले दुईवटा चिठी एउटा घरलाई पनि दिन सक्छु। एउटा चाहिँ बुवाको कार्यालयको चिठी आउन सक्छ, अर्को मम्मीको कार्यालयको चिठी पनि आउन सक्छ भने चाहिँ दुईटै एउटै घरमा दिन सक्छु। तर मैले एउटा चिठी दुईटा घरमा दिन सक्दिनँ, चिठी च्यात्न सक्दिनँ। हो, फङ्सनले के भन्छ जहिले पनि प्रत्येक युनिक इलिमेन्ट अफ ए चाहिँ युनिक इलिमेन्ट अफ बीसँग एसोसिएट हुनुपर्छ भनेपछि यहाँनिर के भयो हेर्नुहोस् त, यो दुईटा युनिक इलिमेन्ट्सहरू एउटा इलिमेन्टसँग एसोसिएट हुन पाउँछ, त्यसमा केही खराबी छैन। तर यहाँनिर एउटै चिठी दुईटा घरलाई दिन सकिँदैन नि। हो, यसरी चिठी र घरको एक्जाम्पलले सम्झ्यौ भने कहिले पनि कन्फ्युजन हुँदैन। यहाँको दुईटा एउटा इलिमेन्ट यहाँको दुईटा इलिमेन्टसँग कहिले पनि एसोसिएसन हुन सक्दैन। यो भयो फङ्सनको कुरा। अब हामीले फङ्सनलाई के गर्छौँ भने नि हेरौँ है त, फङ्सन भनेको सपोज तिमीले y इक्वल्स टु fx भन्ने फङ्सनलाई कहिले देखाएको छौ? यो देखाएको छौ। यहाँनिर यो x भनेको के हुन्छ? इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ, ठिक छ? यो x भनेको इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। तिमीले क्यालकुलस पढाएको छौ? क्यालकुलस पढाएको छैन? ठिकै छ। क्यालकुलसमा पनि हामी यसको डिटेल स्टडी गर्छौँ। अहिलेको लागि यति बुझ्नु पनि सकिन्छ। यहाँनिर हेर्नुहोस् है त, यहाँ आउँछ यो डिपेन्डेन्ट भेरिएबल भनेर भन्छ, ठिक छ? जस्तै यो यक्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि पानी पर्नु जस्तो हो। पानी परेपछि के हुन्छ त? फल आउँछ नि, त्यहाँनिर फसलहरू उब्जिन्छ नि। पानी पर्नु र फसल उब्जिनुमा डिपेन्डेन्सी छ। जस्तै पानी पर्यो भने त्यहाँनिर बिरुवाहरू उम्रिन्छ हैन? तर पानी बिरुवाको लागि त परेको होइन, पानी त आफ्नै लागि पर्यो। त्यसैले यो भनेको इन्डिपेन्डेन्ट हो। इन्डिपेन्डेन्ट भनेको के हो त? एक्सको भ्यालु वाईसँग डिपेन्डेन्ट छैन। एक्सको भ्यालु चेन्ज हुनुमा वाईको केही पनि असर हुँदैन। डिपेन्डेन्ट भेरिएबल भनेको कस्तो भयो त? यो चाहिँ एक्सको भ्यालुमा डिपेन्ड गर्छ। जस्तै y इक्वल्स टु एक्स स्क्वायर भनेर लेखेँ मैले। अब यो एक्सको भ्यालु त जे पनि हुन पाउँछ नि, तर वाईको भ्यालु जे पनि हुन पाउँदैन। जस्तै यहाँनिर मैले एक्सको भ्यालु 1 लिन पाउँछु, -1 पनि लिन पाउँछु। तर सपोज मैले x इक्वल्स टु रुट अन्डर y लेखेँ अरे, अब y को भ्यालु -1 हुन पाउँछ त? पाउँदैन नि। यो त इमेजिनेरी नम्बरमा जान्छ क्या। कस्तो भन्न खोजे भन्दा सपोज y को भ्यालु -1 मैले लिएँ अरे, ल होइन म खतरा हो, y को भ्यालु -1 लिन्छु भनेर लियो भने त
कुनै यस्तो नम्बर छ जसले मैले स्क्वायर गर्दाखेरि नेगेटिभ नम्बर दिन्छ? कहिले पनि हुँदैन, किनभने कुनै नम्बरलाई पनि जहिले पनि स्क्वायर गर्दाखेरि त्यसले पोजिटिभ नम्बर नै दिन्छ। यति कुरा क्लियर भयो। अब मैले किन सिक्वेन्स एन्ड सिरिजमा फङ्सनको कुरा गरेँ त भन्दा हामीले 1 to 1 करेस्पोन्डेन्स भनेर त बुझेका छौँ। एउटा 1 to 1 करेस्पोन्डेन्स भनेको 1 to 1 फङ्सन, एउटा इलिमेन्टको लागि के हुन्छ अर्को इलिमेन्टसँग एसोसिएसन भएको हुन्छ। एउटा प्री इमेजको लागि अर्को एउटा इमेज मात्र हुन्छ, सिंगल इमेज हुन्छ। अब सिक्वेन्स एन्ड सिरिजमा हामी फङ्सनको हिसाबमा पनि काम गर्न सक्छौँ। कसरी भन्दा जस्तै मैले जहिले पनि सेट अफ नेचुरल नम्बर्स लिनुपर्ने हुन्छ। मैले किन सेट अफ नेचुरल नम्बर्स लिनुपर्ने हुन्छ त भन्दा सिक्वेन्सको इलिमेन्ट्सहरू त म गन्न सक्ने हुन्छु नि त, यतिवटा इलिमेन्ट्स होला भनेर यसरी गन्न सक्छु नि त। अब गन्ने भनेको मैले रियल नम्बरले गर्न सक्छु त? मसँग 1.1 वटा इलिमेन्ट्ससम्म भन्न सक्छु? कहिले पनि सक्दिनँ। मैले के भन्न सक्छु? मसँग एउटा इलिमेन्ट छ, मसँग दुईटा छ, मसँग तीनवटा छ भनेर। अब इलिमेन्ट्सहरू गर्न मैले नेचुरल नम्बर युज गर्छु है, ठिक छ। अब यहाँनिर हेरौँ, सबैभन्दा सिम्पल 1 2 3 4 5, ठिक छ। अब यहाँनिर मैले राखेँ y = f(x) भनेर राखेँ अरे। अब यसलाई मैले पहिलो नम्बर भनेर भन्न सक्छु, यो मेरो फर्स्ट नम्बर भयो, यो मेरो सेकेन्ड नम्बर भयो, यो मेरो थर्ड नम्बर भयो, यो मेरो फोर्थ नम्बर भयो। अब यो यक्सले चाहिँ यो माथिको कुरालाई बुझाउँछ कि फर्स्ट सेकेन्ड थर्ड फोर्थ यो कुरालाई बुझाउँछ। र यहाँनिर जुन यो 1 2 3 4 5 भ्यालु आएको छ नि, यो भनेको मेरो y को भ्यालु हो, ठिक छ। अब मैले यहाँनिर y = f(x) = x लेखेँ भने पहिलो नम्बर भनेपछि x को भ्यालु कति हुन्छ? 1 है, ठुलो स्वरले भन्नु 1 हुन्छ है। यो 1 हुनुको मतलब y को भ्यालु 1 आयो, क्लियर छ। 2 भनेपछि यो 2 आयो हो। यसरी चाहिँ फङ्सनको हिसाबमा पनि मैले काम गर्न सक्छु। अझै एउटा एक्जाम्पलले क्लियर हो। सपोज 2 4 8 16 32 भनेर छ अरे। अब यो भनेको मेरो पहिलो नम्बर, दोस्रो, तेस्रो हुँदै भयो। अब मैले y = f(x) = मैले 2 पावर कति राखेँ त? x - 1 भनेर राखेँ। पहिलो नम्बर x भनेर राखौँ ल। पहिलो नम्बर भनेको मेरो 1 छ भने चाहिँ x को भ्यालु मैले कति राख्नु पर्यो? 1 भनेपछि y = 2 पावर 1 भनेको कति आयो? 2 आयो। अनि दोस्रो नम्बर भने चाहिँ मैले x को भ्यालु 2 राख्नु पर्यो, y = 2² भनेको कति आयो? 4 आयो हो। यसरी फङ्सनको हिसाबमा पनि मैले के गर्न सक्छु? सिक्वेन्स एन्ड सिरिजलाई रिप्रेजेन्ट गराउन सक्छु। र हामीले यसपछि गर्ने सबै प्रब्लमहरू जुन छ नि, यो पनि यही हिसाबमा गरिएको, जस्ट हाम्रो किताबमा चाहिँ लेखिएको मात्रै छैन है त। कुरा बुझ्यो? क्लियर छ ल। यति कुरा हामीले बुझ्यौँ। अब हामीले चाहिँ टाइप्स अफ सिक्वेन्सको बारे स्टडी गर्न गइरहेका छौँ। सिक्वेन्स भनेको के हुँदो रहेछ? कमाले सेपरेट गरिएको हुँदो रहेछ। र सिरिज भन्ने कुरा एकैछिनपछि हामी स्टडी गर्छौँ है त। सुरुमा आयो सिक्वेन्सको पालो। अब हामीसँग जेनरली 3वटा सिक्वेन्स छ। पहिलो सिक्वेन्स भनेको हामीसँग के छ? एरिथमेटिक सिक्वेन्स भनेर छ। एरिथमेटिक सिक्वेन्स भनेर छ। अब एरिथमेटिक सिक्वेन्सहरू कसरी आउँछन् त, अथवा सिक्वेन्सहरू किन 3 प्रकारको भयो त भन्दा यिनीहरूलाई डिफाइन गर्ने तरिका चाहिँ डिफ्रेन्ट भयो क्या। डिफिनेसन अनुसार यिनीहरू डिफ्रेन्ट हुने भए। अब एरिथमेटिक सिक्वेन्समा हेरौँ। एरिथमेटिक सिक्वेन्समा के हुन्छ भने 3टा एक्जाम्पल मैले लेखेँ। जस्तै 2 लेखेँ, 3 लेखेँ, 4 लेखेँ, 5 लेखेँ। त्यसपछि 3 लेखेँ, 5 लेखेँ, 7 लेखेँ, 9 लेखेँ। त्यसपछि अर्को के लेखेँ? 10 लेखेँ, 14 लेखेँ, 18 लेखेँ, 22 लेखेँ। 3वटा मसँग सिक्वेन्सहरू छ। यहाँनिर मैले कमाले सेपरेट गरिदिएँ। अब हेर्नुहोस्, यहाँनिर 2 बाट 3 सम्म जाँदा मैले कति एड गर्छु? 1 एड गर्छु। 3 बाट 4 सम्म जाँदा 1 एड गर्छु। 4 बाट 5 सम्म जाँदा पनि 1 नै एड गर्छु। अब 3 बाट 5 मा जाउँ। 3 बाट 5 मा जाँदा मैले 2 एड गरेँ। 5 बाट 7 मा जाँदा मैले 2 एड गरेँ। यहाँ पनि मैले 2 नै एड गरेँ। अब 10 देखि 14 हेरौँ। 10 देखि 14 सम्म जाँदा मैले 4 एड गरेँ। 14 देखि 18 सम्म जाँदा मैले 4 एड गरेँ। 18 देखि यहाँ पनि 4 एड गरेँ। भनेपछि पहिलो नम्बरदेखि नेक्स्ट नम्बरसम्म जानको लागि मैले एउटा कन्स्ट्यान्ट नम्बर चाहिँ एड गर्दो रहेछु, ठिक छ। यो कन्स्ट्यान्ट नम्बरलाई के भनिन्छ त? कमन डिफरेन्स। यसलाई हामीले कमन डिफरेन्स भनेर भनिन्छ।
कमन डिफरेन्स भनेको दुईटा कन्सेक्युटिभ नम्बरहरू बिचको डिफरेन्सलाई चाहिँ हामीले कमन डिफरेन्स भनेर भन्छौँ। अब क्वेसन यहाँ केनेर एउटा सोध्न सक्छौ भने तिमीले जस्तै सर कमन डिफरेन्स नेगेटिभ हुन पाउँछ कि पाउँदैन? पाउँछ। जस्तै मैले 18 लिए, 14 लिए, 10 लिए भने यहाँनिर त म के गरिरहेको छु -4 गरिरहेको छु, यहाँनिर म -4 गरिरहेको छु, हो मेरो कमन डिफरेन्स के हुने भयो? नेगेटिभ हुने भयो। त्यसैले कमन डिफरेन्स पोजिटिभ नेगेटिभ जुनै नम्बर पनि हुन सक्छ। अब हामी यसको के झिकाउँदा भन्दा nth टर्म कसरी भेट्ने हैन, अनि त्यसपछि हामी के झिक्ने त यसको सम कति हुन्छ कसरी आउँछ भन्ने कुरा हेर्छौँ है त। ल अब nth टर्मको फर्मुला झिकौँ। सपोज मेरो फर्स्ट टर्म भनेको a भयो अरे, ठिक छ, फर्स्ट टर्म a भयो। अब मैले सेकेन्ड टर्म भेट्न के गर्छु? a मा कमन डिफरेन्स d जोड्छु। अब थर्ड टर्म भेट्नु पर्यो भने मैले यसमा अर्को कमन डिफरेन्स जोड्नु पर्यो कि हैन? जोड्नु भनेको जस यहाँनिर d को भ्यालुसँग एड गरियो जस्तो मात्रै हो। a प्लस d भयो नि त यो हैन? यो भनेको कति हुन्छ? a प्लस 2d हुन्छ। त्यसपछि फेरि यसमा मैले के गर्नु पर्यो त? d जोड्नु पर्यो, a प्लस 3d हुने भयो है त। अब यहाँनिर हेरौँ कस्तो प्याटर्नमा गइरहेछ भन्दा यो पहिलो नम्बर हो। फर्स्ट टर्म भनेको मैले यसरी लेख्न सक्छु a भयो, a भनेको a प्लस 1 माइनस 1 इन्टु d भनेर लेख्न पाउँछु किनभने यो भनेको 0 भयो, a आयो। अब सेकेन्ड टर्म हेरौँ। सेकेन्ड टर्म भनेको मैले a प्लस d छ, यसलाई मैले यसरी लेख्न सक्छु a प्लस 2 माइनस 1 इन्टु d भनेर लेख्न पाउँछु। थर्ड टर्ममा हेरौँ। थर्ड टर्ममा के लेख्न सकिने रहेछ? a प्लस 2d छ, यहाँनिर मैले a प्लस 3 माइनस 1 इन्टु d लेख्न पाउँछु। अब फोर्थ टर्म अथवा म सिधै अब nth टर्ममा जान्छु। nth टर्म भनेको के हुने रहेछ त यहाँनिर? अब हेर्नुहोस् है, a प्लस सेकेन्ड टर्म भन्दा यहाँनिर 2 छ थर्ड टर्ममा, फर्स्ट टर्ममा 1 छ अनि यहाँनिर त 0 छ भनेपछि मैले यसलाई अब अथवा यो फर्मुलाले पनि हेर्न सक्नुहुन्छ तपाईँले। थर्ड टर्म भन्दाखेरि मैले 3 माइनस 1 लेख्नु पर्ने रहेछ, सेकेन्ड भन्दा 2 माइनस 1 मान्छे n भन्दाखेरि n माइनस 1 इन्टु d लेख्नु पर्ने रहेछ र यो हाम्रो के भयो त? nth टर्म अफ द सिक्वेन्स हुन गयो। ठिक छ, कुरा क्लियर छ? यही नै हो हाम्रो nth टर्म भेट्ने फर्मुला र यो हाम्रो nth टर्म हुन गयो। यसलाई नै हामीले tn भनेर लेख्छौँ। यसरी हामीले भेट्न सक्छौँ। अब हाम्रो किताबहरूमा समको चाहिँ प्रुफ दिएको छ कि छैन? अब सिरिजको त हामीले यहाँनिर प्रुफ सिक्वेन्सको कुरा आयो यहाँ, त्यसपछि समको प्रुफ हामीले सायद सिरिजमा चाहिँ हेर्छौँ है त। यो चाहिँ सिक्वेन्सको कुरा भयो, समेसनको कुरा हामी चाहिँ केमा हेर्छौँ त? सिरिजमा हेर्छौँ। एरिथमेटिक सिक्वेन्स क्लियर छ, केही पनि कुरा यहाँनिर बङ्ग्या छैन। अब त्यसपछि अब आयो हाम्रो अर्को भनेको जियोमेट्रिक सिक्वेन्स भनेर आयो। जियोमेट्रिक सिक्वेन्स। अब जियोमेट्रिक सिक्वेन्समा कस्तो खालको हुन्छ होला त? इक्जाम्पल 2, 4, 8, 16, 32 भयो अरे एउटा। अर्को भनेको 1 छ, 1/3 छ, 1/9 छ, यस्तो खालको छ। अर्को चाहिँ हाम्रो के लिन सकिन्छ? 4 लिन सक्यो, 16 लिन सक्यो, 64 लिन सक्यो, यसरी गयो। अब यहाँबाट यहाँ हेरौँ है त। यहाँबाट यहाँ जाँदा हामीले 2 ले मल्टिप्लाई गऱ्यौँ, यहाँबाट यहाँ जाँदा 2 ले मल्टिप्लाई गऱ्यौँ, यहाँबाट यहाँ जाँदा 2 ले मल्टिप्लाई गऱ्यौँ। अब यहाँबाट यहाँ जाँदा हामीले 1/3 ले मल्टिप्लाई गऱ्यौँ, यहाँबाट यहाँ जाँदा हामीले 1/3 ले मल्टिप्लाई गऱ्यौँ। यो पोइन्टबाट यो पोइन्टमा जाँदा 4 ले मल्टिप्लाई गऱ्यौँ, यो पोइन्टबाट यो पोइन्टमा जाँदा 4 ले मल्टिप्लाई गऱ्यौँ। एरिथमेटिक भनेको एउटा लिनियर तरिकाले गइन्छ। जहिले पनि एरिथमेटिक भनेको लिनियरली गइन्छ भने जियोमेट्रिक भनेको चाहिँ वात्तै इन्क्रिज हुन्छ क्या, त्यहाँनिर नम्बरको भ्यालुजहरू वात्तै इन्क्रिज हुन्छ। हाम्रो एरिथमेटिक भनेको यसरी इन्क्रिज हुन्छ भने, एउटा स्ट्रेट लाइनको तरिकाले इन्क्रिज हुन्छ भने, हाम्रो जियोमेट्रिक भनेको चाहिँ सुरुमा बिस्तारै बढिरहेछ, एकैचोटि यसरी वात्तै बढ्छ क्या। यस्तो तरिकाले चाहिँ जियोमेट्रिक सिक्वेन्स बढ्छ। तिमीले ग्राफमा प्लट गर्नु पर्यो भने यसलाई यसको फर्मुला बनाउने जस्तै के थाहा पाउन सकिन्छ भने नि यहाँबाट यसको तिमीले अघि हामीले पढ्यौँ नि फङ्सनको तरिकाले y = fx को तरिकाले इक्वेसन बनायो भने ठ्याक्कै ग्राफिकल्ली प्लट गर्दा फाइदा के हुन्छ भने नि यहाँबाट ग्राफिकल्ली प्लट गर्दाखेरि ए यो सिक्वेन्स यस्तो देखिँदो रहेछ है, यसलाई चाहिँ तिमीले ग्राफबाटै हेरेर यो जियोमेट्रिक हो कि एरिथमेटिक सिक्वेन्स हो कि भनेर पनि तिमीले
बुझ्न सक्छौ क्या ग्राफिकल्ली मात्रै तिमीलाई इन्फर्मेसन दिएको छ भने त्यसको लागि तिमीले अब हामी हेर्छौँ है त यहाँ भनेपछि के हुँदो रहेछ मल्टिप्लिकेसन हुँदो रहेछ हैन मल्टिप्लिकेसनको हिसाबमा जाँदो रहेछ अब यसको लागि यहाँ हेरौँ है त जुन नम्बर मल्टिप्लाई भइरहेछ त्यो पनि एउटा कन्स्ट्यान्ट नम्बर मल्टिप्लाई हुँदै अगाडि बढिरहेछ त्यसलाई हामी के रेसियो भन्छौँ त कमन रेसियो भनेर भन्छौँ अब हेरौँ पहिलो टर्म मेरो ए छ दोस्रो टर्म भनेको मैले योसँग कमन रेसियो मल्टिप्लाई गर्नुपर्छ तेस्रो टर्म भनेको योसँग मैले कमन रेसियो मल्टिप्लाई गर्नुपर्छ एआर स्क्वायर भयो चौथो भनेको एआर क्युब हुने भयो भनेपछि अब यहाँनिर हेरौँ अरू यतापट्टि गइरहेछ फर्स्ट टर्म भनेको मैले ए लेखेँ ए इक्वल्स भयो यहाँ मैले ए आर 1 - 1 लेख्न सक्छु पाएँ सेकेन्ड टर्म भनेको के हुने भयो त एआर छ यो भनेको एआर 2 - 1 लेख्न सक्छु मैले सकिन्छ त्यसै गरी थर्ड टर्म भनेको के लेख्न सकिन्छ एआर स्क्वायर भयो एआर 3 - 1 भनेर लेख्न सक्छु मैले त्यसपछि एन्थ टर्ममा हेरौँ फोर्थ टर्म पनि यही हो एन्थ टर्म भनेको मैले के लेख्न सकेँ यहाँनिर हेर्नुहोस् त थर्ड टर्ममा मैले 3 - 1 गरेँ भने एन्थ टर्ममा मैले एआर पावर n - 1 गरेँ भने हाम्रो जियोमेट्रिक सिक्वेन्सको चाहिँ के आउने रहेछ त एन्थ टर्म भनेर आउँदो रहेछ क्लियर छ है त जियोमेट्रिक सिक्वेन्स एकदमै क्लियर छ मेटाइदिएँ है मैले ल अब पालो आयो के को हाम्रो लास्ट अर्को सिक्वेन्स भनेको चाहिँ हार्मोनिक सिक्वेन्स हो हार्मोनिक अब सुरुमा हार्मोनिक भनेको कुराबाट प्रश्न पर्ने हुन्छ क्या हार्मोनिक भनेको के हो थाहा छ हार्मोनिक्स गिटार बजाउँछौ गिटारमा हार्मोनिक्सहरू भनेर हुन्छ कि हुँदैन ख्याल गरेर छैन है ठिक छ गिटारमा कस्तो हुन्छ भन्दाखेरि तारहरू जुन हुन्छ नि तारहरूको लम्बाइ अनुसार त्यहाँनिर के आउँछ त त्यसको साउन्डहरू आउँछ है तारहरूको लम्बाइ अनुसार त्यहाँनिर साउन्डहरू आउँछ एकचोटि गिटारको हार्मोनिक्स भनेर पनि नेटमा सर्च गर्नु है जस्तै तिमीले ई कर्ड बजाउनु पर्यो ई मेजर बजाउनु पर्यो भने के हुन्छ त फर्स्ट फ्रेटको कति फोर्थ स्ट्रिङ र सेकेन्ड फ्रेटको उतापट्टि कुन फोर्थ र फिफ्थ यतापट्टि थर्ड हैन त्यति तीनवटा हुन्छ नि हो त्यसले के काम गर्यो त भन्दाखेरि त्यहाँनिर तिमीले सर्टेन एमाउन्ट अफ तार दबायौ त्यो तार दबाइसकेपछि जस्तै म यो पोजिसनमा बसेर गिटार बजाइरहेको छु भने मैले यतापट्टि चाहिँ तार थिचेँ भने जुन तार उतापट्टिको पोर्सनको हुन्छ त्यो तार बज्दैन र यतापट्टिको पोर्सनको तारहरू बज्ने भयो नि हो त्यहाँनिर यो तारको लम्बाइ अनुसार नै के आउँछ त हार्मोनिक्सको कुरा आउँछ क्या लेन्थ अनुसार कुरा आउँछ ठ्याक्कै यो कुरा चाहिँ क्लास 12 को फिजिक्स छ organ पाइपहरू भन्ने कुरा छ organ पाइप्स एन्ड स्ट्रिङ्स भन्ने कुरा छ त्यहाँनिर लम्बाइको कुराहरू आउँछ त्यसले के काम गर्छ त भन्दा तिनीहरू सुपर पोजिसन हुन्छ सुपर पोजिसन भएपछि जुन साउन्ड सुनिन्छ नि त्यो साउन्डमा चाहिँ यो हार्मोनिक्सको काम आउँछ हार्मोनिक्स भनेको चाहिँ म्युजिकबाट आएको सिक्वेन्स हो क्या यो हार्मोनिक सिक्वेन्स भनेको चाहिँ म्युजिकल सिक्वेन्स पनि भन्न सकिन्छ हामीले ठिक छ हार्मोनिक्सको बारे सर्च गर्नु नेटमा रमाइलो कुरा छ हार्मोनिक्स मजा आउँछ पढ्न ल अब हार्मोनिक्स हेरौँ है त सपोज 1 छ 1/2 छ 1/3 छ 1/4 छ यसरी एउटा भयो अर्को 1 छ 1/5 छ 1/5 यसरी राखौँ न 1/3 राखौँ 1/5 राखौँ 1/7 1/9 भनेर राखौँ अब अर्को राखौँ 1/11 1/20 1/29 भनेर यसरी मैले राखेँ अब सुरुमा यसरी जेनरल रूपमा हेर्दाखेरि न यहाँ त एरिथमेटिक सिक्वेन्स छ किनभने कमन डिफरेन्स केही पनि सम अथवा सबट्र्याक्ट भएको छैन न यो जियोमेट्रिक नै हो अब यसलाई कसरी हेर्नुपर्छ भने हार्मोनिक सिक्वेन्सलाई ठ्याक्कै यसको रेसिप्रोकल निकालेर हेर्ने के ठ्याक्कै रेसिप्रोकल निकाल्दा के हुन्छ त मैले 1 को रेसिप्रोकल गरेँ भने 1 नै हुन्छ 2 गरेँ भने 2 हुन्छ 3 4 हुन्छ यसको रेसिप्रोकल निकाल्यो भने 3 आयो 5 आयो 7 आयो 9 आयो यसको रेसिप्रोकल निकाल्यो भने 11 20 29 भनेर आयो अब चाहिँ हार्मोनिक सिक्वेन्स डिकोड भयो कसरी डिकोड भयो 1 2 3 4 एरिथमेटिक सिक्वेन्स 3 5 7 9 एरिथमेटिक सिक्वेन्स यो पनि 9 9 एड भइरहेछ एरिथमेटिक सिक्वेन्स
यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि जुन डिनोमिनेटरमा टर्म छ हाम्रो त्यो चाहिँ एरिथमेटिक सिक्वेन्समा हुँदो रहेछ। ठिक छ, डिनोमिनेटर एरिथमेटिक सिक्वेन्स। जेनरली फर्मुला बनायौँ भने हामीले यसको फर्मुला भनेको a + n - 1 * d नै भनेर पनि बनाउन सकिन्छ, तर डिनोमिनेटरमा यो कुरा लेख्नु पर्यो। ठ्याक्कै यसको प्रब्लमहरू सल्भ गर्दा चाहिँ अझै क्लियर हुन्छ यसको बारेमा है त। ठिक छ, हार्मोनिक सिक्वेन्स भनेको बुझ्यो। हार्मोनिक सिक्वेन्स भनेको एरिथमेटिक सिक्वेन्सको के रहेछ त रेसिप्रोकल रहेछ। रेसिप्रोकल गऱ्यौँ भने हार्मोनिक सिक्वेन्स भन्ने कुराहरू आउँदो रहेछ। सायद हाम्रो सिक्वेन्सको कुराहरू चाहिँ यति नै हुन जान्छ। ठिक छ, यिनीहरूलाई चाहिँ हार्मोनिक प्रोग्रेसन भनेर पनि भनिन्छ। प्रोग्रेसन भनेको पनि अगाडि बढ्नु नै हो है त। एरिथमेटिक सिक्वेन्स एरिथमेटिक प्रोग्रेसन भन्नु पनि एउटै कुरा हो, जियोमेट्रिक सिक्वेन्स जियोमेट्रिक प्रोग्रेसन भन्नु पनि एउटै कुरा हो। केही टेन्सन नलिने। कुनै बेला एचएस लेखेको पनि हुनसक्छ, हार्मोनिक सिक्वेन्स पनि लेख्या हुनसक्छ, कुनै बेला हार्मोनिक प्रोग्रेसन भनेर पनि लेख्या हुनसक्छ। यति कुरा बुझ्यो है। त्यसपछि अब पालो आउँछ हाम्रो के को त, यहाँनिर मजाले देखिया छैन है क्या हो, थोरै हेर्छु है त्यहाँ। यहाँनिर मैले अघि मिलाइनँ है क्या हो, ठिकै छ जे होस्। अब ल हेरौँ है त। यहाँनिर अब हाम्रो सिरिजको कुराहरू हामी हेर्छौँ है त। सिक्वेन्सको कुराहरू हामीले हेरिहाल्यौँ, अब सिरिजको पालो आयो। SERIES सिरिजको पालोहरू आयो। सिरिज भनेपछि मैले के भने त जस्ट समको फर्ममा लेख्ने। ठिक छ, सिक्वेन्सलाई यदि मैले समको फर्ममा लेखेँ भने सिरिज आइहाल्छ। ठिक छ, कुनै सिरिजहरू फाइनाइट हुनसक्छ, कुनै सिरिजहरू इन्फाइनाइट हुनसक्छ। फाइनाइट भन्ने बित्तिकै के भयो, फाइनाइट नम्बर अफ टर्म्स छ भने फाइनाइट सिरिज भयो, इन्फाइनाइट नम्बर अफ टर्म्स छ इन्फाइनाइट सिरिज भयो। सायद यसको डेफिनेसन हामीले लेखिराख्नु पर्दैन। जेनरली सिक्वेन्सले यसरी पनि डिनोट गरिन्छ। यो समेसनको सिम्बोल भयो। मैले यहाँनिर टर्म लेखेँ k = 1 देखि n सम्म जान सक्छ। अब यो भनेको त के भयो, a1 + a2 हुँदै हुँदै यो केसम्म गयो त an सम्म गयो। यो एउटा फाइनाइट सिरिज भयो। अथवा यस्तो पनि हुनसक्छ k = 1 देखि इन्फाइनाइटसम्म पनि जान सक्छ र a1 a2 जोडिँदै जोडिँदै यो इन्फाइनाइटसम्म गयो र एउटा यो के हुन गयो त इन्फाइनाइट सिरिज हुन गयो। ठिक छ, यहाँनिर अब यो सफिक्स यो किन राख्यो होला त भनेर, किन राखियो त भन्दा टर्महरूलाई चिन्नको लागि मात्रै राख्यो। a1 a2 a3 यसरी एकैचोटि एउटा कम्प्याक्ट फर्ममा लेख्न सकियो नि त। यसरी कम्प्याक्ट फर्ममा लेखिसकेपछि हामीलाई धेरैवटा टर्म्स लेख्नु भन्दा त कपीमा स्पेस कम हुन्छ हैन, कपीमा स्पेस कम हुनसक्छ। यति बेला कम्प्याक्ट फर्मले हामीलाई के मद्दत गर्यो भन्दा छोटो रूपमा लेख्न सक्यो र यो एज अ होल त यहीँबाट स्वाट्ट फुटेर निक्लिने त हो नि हैन। यो भयो सिरिजको कुरा। अब हामीले हेर्छौँ एरिथमेटिक सिक्वेन्सको कुरा त हामीले बुझिसक्यौँ, एरिथमेटिक सिरिजको कुरा हामी हेर्छौँ है त। सुरुमा सिरिज पनि त्यही 3 प्रकारकै हुन्छन्, एरिथमेटिक, जियोमेट्रिक अनि हार्मोनिक सिरिजहरू आउँछ। सुरुमा आयो एरिथमेटिक सिरिज भन्ने कुरा आयो। अब एरिथमेटिक सिरिज भनेको कस्तो हुन्छ होला, एरिथमेटिक सिरिजमा के काम हुन्छ होला त। एरिथमेटिक सिक्वेन्स हेरेर सिरिज हेर्न सकिन्छ। जस्तै सुरुमा के हुन्थ्यो, a1 थियो अरे अथवा a थियो अरे, a + d हुन्छ, a + 2d हुन्छ, a + 3d हुँदै यिनीहरू चाहिँ के हुन्छन् त यहाँ a अनि यहाँनिर an सम्म जान सक्छ, यसरी जान्छ। अब सिक्वेन्स पछि सिरिजमा के आयो, a + d भयो, a + 2d भयो, a + 3d हुँदै यसले चाहिँ के दिन्छ त an भन्ने टर्म दिन्छ। यो चाहिँ केमा आयो त सिरिज भन्ने टर्ममा आयो। अब कमन डिफरेन्स भेट्न त हामीलाई सजिलो छ, त्यसको केही पनि फरक परेन हैन, कमन डिफरेन्स भेट्न सकिन्छ। अब यसको समको फर्मुला कसरी निकाल्न सकिन्छ होला त, यसको समको फर्मुला कसरी निकाल्ने, सिक्वेन्सको सिरिजको समको फर्मुला हामीले निकाल्नु पर्ने छ, कसरी निकाल्न सकिन्छ होला हेरौँ है त। अब रमाइलो छ, जे होस् जेनरल किताबहरूमा हुँदैन। मलाई आफूलाई पर्सनली चाहिँ के लाग्छ भने म्याथमेटिक्सको ब्युटी भनेको चाहिँ उसको प्रुफमा हुन्छ क्या जहिले पनि। मलाई चाहिँ के चाहिन्छ भने मैले म्याथमेटिक्स आफूले स्टडी गर्दाखेरि त्यसको प्रुफ भएन भने मलाई पढ्न मजा आउँदैन कि। र म चाहिँ जेनरल स्टुडेन्टलाई पनि त्यही एप्रोचमा लान खोज्छु कि क्वेसन त छ हैन, जस्तै पानी किन पर्छ भन्ने कुराहरू छ भने
होइन पानी पर्छ सर त त्यतिकै पर्छ भन्ने कुरा हो होइन। ठिक छ स्टुडेन्ट हो भने आएर बस्नुहोस् है त, यहीँनिर आएर बस्नु सक्नुहुन्छ। ल के हुन्छ त यहाँनिर पानी किन पर्छ भन्ने कुरा थाहा पाउनु छ भने त हामीले पानी किन पर्छ भने त समुद्रले वाटर भेपर त्यहाँबाट निकाल्छ, माथि जान्छ, त्यहाँनिर तल झर्छ है, तल झर्छ। अब यसको पनि त प्रुफ हामीले बुझिसकेपछि यसको कोर कुरा अथवा कोर भ्यालु हामीभित्र छिर्ने भयो क्या। त्यो कोर भ्यालु लिन चाहिँ हामीले प्रुफ बुझ्नु जरुरी छ। र जहिले पनि के गर्नु भन्दा फिजिक्स पढ्दा होस् अथवा म्याथ पढ्दा होस्, जहिले पनि यो कोर भ्यालु लिन जरुरी छ है त। यो कुरा चाहिँ कहिले पनि नबिर्सिनु है। ल अब हेरौँ, यसको म एउटा सिम्पल तरिकाको प्रुफ तपाईँहरूलाई बताइन्छु। जस्तै तपाईँले 1 2 3 4 5 हुँदै हुँदै 100सम्म लेख्नुभयो रे, ठिक छ, 1 देखि 100सम्म लेख्नुभयो। अब ठिक छ, यसको सम कसरी गर्नुहुन्छ तपाईँले? फर्मुला त लाउनु भयो, तर तपाईँलाई फर्मुलै थिएन नि कसरी सल्भ गर्नुहुन्छ त? सोच्नुहोस् कि अहिलेसम्म तपाईँसँग फर्मुला छैन। मलाई थाहा छ तपाईँसँग फर्मुला छ, n × n + 1/2 फर्मुला छ, यसले गर्नुहुन्छ। तर तपाईँसँग फर्मुलै थिएन नि कसरी गर्नुहुन्थ्यो होला? हो त्यो मेथडले हामी जान्छौँ। यसो सोच्नुहोस् त कसरी गर्न सकिन्छ होला यो कुरा? यदि 1 करोड दिएको भए 1 करोड दिएको भए त गाह्रो हुन्थ्यो। अब यहाँनिर आउँछ रमाइलो कुरा, हेर्नुहोस् है त। 1 देखि 100सम्म छ, यसको भन्दा अलिकति सानो लिउँ न त सुरुमा है। 1 2 3 4 5 6 7 8 9 10 लिए। अब यहाँनिर हेरौँ, सुरुमा मैले 1 र 10 लाई जोडेँ। 1 र 10 लाई जोड्दा कति हुन्छ? 11। अब मैले 2 र 9 लाई जोडेँ, कति हुन्छ? 11। 3 र 8 लाई जोडेँ, कति हुन्छ? 11। 4 र 7 लाई जोडेँ, कति हुन्छ? 11। 5 र 6 लाई जोडेँ, 11। कतिवटा 11 आयो? 5 वटा। कति भयो त एन्सर? 55। यसो भनेपछि यदि मसँग इभन वटा यस्तो खालको नम्बर छ भने मैले जस्ट यसरी जोड्न सक्ने रहेछु। यो चाहिँ कसले भेट्यायो भन्दाखेरि एकजना गाउस भन्ने साइन्टिस्टले भेट्यायो। के रहेछ भन्दाखेरि कहानी चाहिँ, अब सरले विद्यार्थीले लास्टै हल्ला गरे अरे होइन क्लासमा, अनि सरले चाहिँ अब यो यिनीहरूलाई अलिक ल्याङल्याङ गर्नु पर्यो भनेर भन्यो अरे क्या सरले। अनि 1 देखि 100सम्म जोड्न दियो अरे। त्यो बेलामा यो n × n + 1/2 वाला फर्मुला थिएन क्या। गाउस थिए बच्चा 7-8 वर्षको होइन, तिनले चाहिँ सरले दिएको 2 मिनटमा सल्भ गरेर ल्यायो अरे क्या। यो कसरी सल्भ गरिस् त भन्दा यो मेथडले सल्भ गरे। त्यसैले यो ट्रिक, त्यो फर्मुला पनि यही ट्रिकहरूबाटै निक्ल्यो। अब यसलाई कसरी गरिन्छ होला त? यसलाई पनि यही तरिकाले गर्न सकियो होइन। के गर्न सकियो त? 1 + 100 गरियो, त्यसपछि 2 + 99 गरियो। यस्तो कतिवटा सम आउन सक्छ होला त भन्दा ठ्याक्कै यसको आधा 50 वटा आउँछ। अनि यहाँबाट एन्सर कति आउँछ? त्यही नै हाम्रो एन्सर हुन जान्छ। 50 × 101 गर्नु पर्यो, त्यो हाम्रो एन्सर आउन जान्छ। लगभग 5050 नै आउँछ होला। त्यही नै एन्सर त हुनुपर्ने n × n + 1/2 गर्दा पनि हो, त्यो हाम्रो एन्सर हुन जान्छ। अब हामी आउँछौँ केमा त? हाम्रो सिक्वेन्स एन्ड सिरिजको केसमा। हेरौँ है त, यहाँ a छ, a + d छ, a प्लस यहाँनिर के छ? 2d छ। यसरी हामी a + n - 1 × d मा जान्छौँ। अब a त जोडियो होइन, a को हामीले केही मतलबै भएन। यहाँनिर n वटा a छ है, किन ठुलो कुरै भएन। त्यसपछि यतापट्टिको कुरालाई जोड्नु पर्यो। के छ त? d छ, 2d छ, 3d छ, यसरी हुँदै हुँदै n - 1 × d छ। अब मैले यसलाई जोड्छु, d लाई n - 1 × d सँग जोड्छु। त्यसपछि अर्को के छ? 2d छ, 2d लाई म n - 2 × d सँग जोड्छु। ठिक छ। अब यसरी जोड्दाखेरि यो भ्यालु कति आउला? nd आउँछ हैन। d आयो, nd आयो। यो पनि के आउँछ? nd नै आउँछ। यो पनि के आउँछ? nd यहाँनिर के आउने भयो? nd नै आउने भयो। अब यो सबै जोड्यौँ भने के आउला त? यो सबै हामीले जोड्यौँ भने के आउला? कतिवटा एनडीहरू छ होला यहाँ? कतिवटा एनडीहरू छ होला? यस्तो एनडीहरू कतिवटा छ होला? कसरी इन्फाइनाइट? हामीसँग त n वटा नम्बर छ। 10 वटा हुँदा 5 वटा हुन्थ्यो, 100 वटा हुँदा 50 वटा हुन्थ्यो। मान्छे n वटा छ भने कतिवटा हुन्छ? 1/2 n/2 वटा हुने भयो।
हैन हो त्यसरी हेर्न सकिन्छ म पनि आफै कन्फ्युजन हुन सक्छु यहाँनेरि हेरौँ है त यो चाहिँ एनडी भयो एनडी इन्टु एन स्क्वायर जस्तो भयो हैन यो सरी यहाँनेरि एन वटा एनडी जोड्नु भनेको त कस्तो एन स्क्वायर डी यो कुरा बुझ्यो कि बुझेन एन स्क्वायर डी कसरी आयो भन्ने क्लियर हुनुपर्छ है बुझेन ल ठिक छ मेरो एनडी छ प्लस एनडी प्लस एनडी प्लस एनडी यसरी गर्दै जाँदाखेरि त मेरो कतिवटा एनडी छ त एन बाई 2 वटा के छ त एनडी छ भनेपछि यहाँनेरि मैले कसरी लेख्न सक्छु त यसलाई एन स्क्वायर डी बाई 2 यति चाहिँ यसको भ्यालु हुन्छ होला सायद यति चाहिँ हाम्रो भ्यालु भयो यतापट्टि हाम्रो के छ एनडी एनए छ ठिक छ कुरा बुझ्यो अब चाहिँ बुझ्यो कि बुझेन अझै बुझिएन है ठिक छ क्लियर हुनुपर्छ जस्तै हाम्रो अघि के थियो 11 प्लस 11 प्लस 11 प्लस 11 5 वटा थियो है 5 वटा थियो नि अब मैले यसलाई यस्तो लेख्न सक्छु यहाँनिर 5 वटा छ 5 इन्टु 11 भयो कि भएन भयो यसलाई म 10 बाई 2 इन्टु 11 लेख्न सक्छु लेख्न सक्छु अब हामीसँग टोटल नम्बर कतिवटा त 10 वटा थियो नि यो 10 भनेको त यनको भ्यालु भयो कि भएन यहाँ पनि त्यही भयो के तिमीले यो कतिवटा एनडी जोडिरहेछौ एन बाई 2 वटा एनडी जोडिरहेछौ भनेपछि मेरो एन बाई 2 इन्टु एनडी लेखेँ भने चाहिँ मैले भ्यालु पाउँछु कि पाउँदिनँ पाइयो भने चाहिँ कति आउँदो रहेछ एन स्क्वायर 2 बाई डी भनेर आयो अब हाम्रो यहाँनिर यने छ एन स्क्वायर बाई 2 इन्टु डी छ अब यो दुइटालाई जोडिदिउँ के आयो त एनए प्लस एन स्क्वायर 2 बाई डी आयो क्लियर छ अब मैले यहाँबाट के लिन्छु एन बाई 2 कमन लिन्छु एन बाई 2 कमन लिएँ भने यहाँ 2a आउँछ किनभने ठ्याक्कै काटियो अनि यहाँनिर एनडी आउँछ अब हाम्रो फर्मुला के छ हाम्रो सिरिजको फर्मुला भनेको चाहिँ यहाँनिर सिरिजको फर्मुला कहीँनिर बिग्रिन त बिग्रेन नि हेरौँ है यहाँनिर हाम्रो कहीँनिर बिग्रेको हुनसक्छ हाम्रो एन्सर चाहिँ यहाँनिर के आउनु पर्ने हो भने एन बाई 2 2a प्लस एन माइनस 1 इन्टु डी भनेर आउनु पर्ने म चाहिँ कुन ठाउँमा बिग्रियो होला त अब यहीँनिर बिग्रेको होला पक्कै पनि है यहाँनिर कसरी बिग्रियो होला त हाम्रो कुरा डी भयो 2d भयो अनि यहाँनिर डी आयो यसलाई मेटाइदिउँ एकचोटि हामीले चाहिँ के आउनु पर्ने रहेछ भन्दा एन माइनस 1 बाई 2 इन्टु एनडी चाहिँ आउनु पर्ने रहेछ होइन यो चाहिँ हाम्रो एन्सर हुनुपर्ने अब एन माइनस 1 भन्ने भ्यालु कसरी आउँछ होला त मैले कहाँ मिस गरेँ होला यसो गेस गर त यहाँनिर मिस गरेँ हेर किनभने एउटा टर्म त कम छ नि त ठिक छ ठ्याक्कै मैले यस्तै ट्राई गरेँ हो क्या यहाँनिर हेर ल अब एन माइनस 1 बाई 2 लेख्नु पऱ्यो नि त यसपछि त भनेपछि यहाँ त एउटा टर्म त मिसिङ छ नि त मेरो डी त कतिवटा छ एनवटा टोटल टर्म छ भने त मेरो डी भनेको त एन माइनस 1 वटा भयो भने चाहिँ हाम्रो एक्ज्याक्टली यति चाहिँ हुन्छ एन्सर यहाँनिर अब कति आयो हाम्रो यो एन्सर आइपुग्यो कुरा बुझ्यो क्लियर भयो नि मजा आउँछ कि यसरी पढ्न चाहिँ ल यो फर्मुला भयो र सायदै कलेजहरूमा कसैले पनि सिकाउँछ नि यो कुरा किनभने सरहरूलाई पनि अप्ठ्यारो हुन्छ क्या यो कुराहरू जेनरली म चाहिँ के भन्छु भने मलाई म्याथमेटिक्स एकदम मनपर्छ मलाई म्याथमेटिक्सको धेरै माया लाग्छ क्या सायद मलाई कुनै सब्जेक्ट पढ्न दे तल जिन्दगीभर त एउटा कोठामा राखिदिन्छु खाना दिन्छु भनेर भनौँ म यो कुरा पढ्छु क्या किनभने जस्तै अहिले मैले यसरी निकालेँ नि फर्मुला यसलाई निकाल्ने अरू 1000 तरिकाहरू पनि निक्लिन्छन् क्या निकाले पनि छन् क्या पाइथागोरस थ्योरमको मलाई लाग्छ लगभग 10,000 वटा प्रुफ छ पाइथागोरस थ्योरम प्रुफ गर्ने हो त्यो प्रुफहरूमा मजा छ क्या म्याथमेटिक्समा मजा भनेको प्रब्लम सल्भिङमा नि मजा छ तर कसरी निक्लियो भन्ने कुरामा पनि मजा छ क्या म्याथमेटिक्समा हेर्नु त यहाँनिर अहिले यो कुरामा हाम्रो ब्रेन स्टर्म भयो नि अब मैले पनि ठ्याक्कै यहाँनिर बिर्सेँ होइन तपाईँलाई पनि कुनै ठाउँमा यहाँनिर कन्फ्युजन भयो तर एउटा स्टुडेन्ट र टिचर भएर कहिले पनि म्याथमेटिक्स भन्ने सब्जेक्ट पढ्नु हुँदैन क्या जहिले पनि तपाईँ पनि एउटा स्टुडेन्ट हो म पनि एउटा स्टुडेन्ट हो हामी दुईजनै बुझ्ने कोसिस गरिरहेछौँ भनेर म्याथमेटिक्स पढ्यो भने त्यो फिलिङले म्याथमेटिक्स पढ्ने पनि हो पढाउने पनि त्यसरी नै हो है ल यति कुरा बुझ्यौँ ल ठिक छ त्यही भएर मैले ढिलो हुन्छ भने हो क्या अब यहाँनिर अर्को के छ त जियोमेट्रिक सिरिज भन्ने छ जियोमेट्रिक सिरिज भन्ने कुरा आयो
अब जियोमेट्रिक सिरिजमा पनि हामीले फर्मुला त चाहियो। हामीलाई एउटा फर्मुला हामीसँग के छ, सपोज ए छ, एआर स्क्वायर छ, एआर क्युब छ, अनि फाइनल्ली हाम्रो के छ, एएन भन्ने टर्म छ, अथवा हामी यसलाई के लेख्न सक्छौँ, एआर एन माइनस 1 लेख्न सक्छौँ है। अब हाम्रो एआर एन माइनस 1 भन्दा अगाडिको टर्म भनेको एआर एन माइनस 2 हुन्छ भनेर भन्न सक्छु मैले? सकिन्छ, केही कुरा भएन। हाम्रो जुन कमन रेसियो छ नि, कमन रेसियो भनेको मैले यसरी लेख्न सक्छु, AK + 1 डिभाइडेड बाई AK। अब यहाँनिर अगाडिको हामीले यस्तो समेसनवाला नोटेसन लेखिरहेछ क्या यहाँ। यसले के लेख्यो भने AK + 1 भनेको के हो त, AR K + 1 - 1 भयो है, ठिक छ। र AK भनेको के भयो, AR K - 1 नै भयो। यो टर्म पछि यो टर्म आउने हो नि त हैन। त्यसैले यिनीहरूको रेसियोले चाहिँ मलाई कमन रेसियो दिन सक्छ। यो चाहिँ जेनरल तरिकाको फर्मुला भयो, ठिक छ। यो जेनरल तरिकाको फर्मुला भयो हाम्रो कमन रेसियो भेट्ने। यति कुरा सिम्पल छ, बुझ्यो है त। अब जियोमेट्रिक सिक्वेन्समा पनि फर्मुला छ, सिरिजको फर्मुला छ। SN = के छ, A1 - R पावर n 1 - R भनेर छ, ठिक छ। अथवा यसलाई नै तपाईले टर्न गरेर यस्तो पनि लेख्न सक्नुहुन्छ, R पावर n - 1 डिभाइडेड बाई 1 - R लेख्न सक्नुहुन्छ। अब यसको युटिलिटीको बारे कुरा आउँछ जेनरली। जस्तै तपाईले समहरू गर्दाखेरि जेनरली नेगेटिभ निकाल्नु छैन भने है, नेगेटिभ आउनु नै छ भने त आउँछ, तर तपाईको R को भ्यालु चाहिँ के छ त, यहाँनिर मैले उल्टो लेखेको छु, फेरि R - 1 हुन्छ। यदि तपाईको R को भ्यालु <1 छ भने तपाईले यो फर्मुला युज गर्ने, R को भ्यालु <1 छ भने यो फर्मुला युज गर्नुहुन्छ जेनरली। तर केही फरक पर्दैन, तपाईले दुईटामा कुनै एउटा फर्मुला याद छ भने युज गर्दा हुन्छ। जस्ट के हो भने यो फर्मुला तपाईले युज गर्नु भने जस्ट एउटा नेगेटिभ काट्नु पर्ने मात्रै हुन सक्छ के, त्यति मात्रै डिफरेन्स हुन्छ, नभए अरु केही पनि डिफरेन्स हुँदैन है त। दुईटै फर्मुला सेम हो, किनभने मैले यहाँनिर माइनस कमन लिँदैन, यहाँ माइनस आउँछ, यहाँ प्लस आउँछ, यहाँ माइनस कमन लिँदैन, यहाँ माइनस आउँछ, प्लस आउँछ। यही फर्मुला त हुन गएन हैन, जस्ट माइनस प्लसको कमन मात्रै यहाँनिर आउने भयो। अब यो फर्मुला कसरी आउँछ होला त, यहाँनिर SN = A1 - R पावर n डिभाइडेड बाई 1 - R भन्ने फर्मुला कसरी आउँछ होला त, यहाँनिर हेरौँ। अब A छ प्लस AR स्क्वायर छ, AR क्युब छ, AR 4 छ, यसरी के आउने भए AR n - 1 सम्म आउँछ। अब मैले A कमन लिए, A कमन लिँदा 1 + R स्क्वायर, R क्युब, R पावर 4 प्लस यसरी हुँदै हुँदै R पावर n - 1 सम्म यो जान्छ। यतिसम्म त केही पनि प्रब्लम छैन है। अब हामी हेर्छौँ यहाँनिर एउटा सिम्पल फर्मुला। सपोज तपाईले x स्क्वायर - a स्क्वायर गर्नु भयो भने यसको फर्मुला के आउँछ, x + a x - a आउँछ। अथवा मैले यसलाई यसरी लेख्न सक्छु, x - a x + a भनेर लेख्न सक्छु। x क्यूब - a क्यूब भनेर मैले लेखेँ भने यहाँनिर के आउँछ, x - a x स्क्वायर xa + a स्क्वायर भनेर आउँछ। सिम्पल छ। अब x4 - a4 गरे भने मैले यहाँनिर के आउँछ, x स्क्वायर - a स्क्वायर x स्क्वायर + a स्क्वायर आउँछ। फेरि मैले यसलाई छुटाइदिएँ भने x - a x + a x स्क्वायर + a स्क्वायर भनेर आउँछ, ठिक छ। अब यो दुईटालाई मल्टिप्लाई गरेँ भने मैले के आउँछ, x - a आयो, x क्यूब + x स्क्वायर a + ax स्क्वायर + a क्यूब भनेर आउँछ। यो मल्टिप्लाई गरेर हेर्नु, यो कुरा आउँछ यहाँनिर है त। अब हामी एउटा प्याटर्नको बारे सर्च गर्छौँ, यहाँ प्याटर्न सर्च गर्छौँ र यो फर्मुला तपाईको ठ्याक्कै आउँछ क्या, त्यहाँनिर ठ्याक्कै यही फर्मुला आउँछ। ल हेर्नुहोस् है त, प्याटर्न हामी सर्च गरौँ कहाँनिर, ल मैले दिन्छु, यहाँनिर हेरौँ है त। यो फर्मुला यहाँनिर हेर्नुहोस्, यहाँनिर x को पावर 1 छ, a को पावर 1 छ, यहाँनिर x को पावर 2 छ, x को पावर 1 a को पावर 1 अनि a को पावर 2 छ। यहाँनिर x को पावर 3 छ, त्यसपछि 2 आयो अनि यहाँ 1 आयो, 1 आयो अनि यहाँ मैले यहाँ कहीँ गल्ती गरेँ, यहाँनिर a स्क्वायर x हुन्छ है, सरी a स्क्वायर x हुन्छ है, ax स्क्वायर हुँदैन, अनि यहाँनिर 3 आयो। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर पावर 2 छ अनि यहाँनिर पावर 2 छ है। x - a लाई अहिले तपाईले हेर्नै परेन, मतलब भएन। अनि यहाँनिर x + a आइरहेछ, यहाँनिर के भयो, सपोज गर्नुहोस् यसको पावर 1 घट्यो,
प्लस यस्तो फर्ममा गयो हो यो x पावर 1 आयो, त्यसपछि x को पावर 0 अनि a को पावर 1 आयो, अथवा अझै राम्ररी बुझ्दाखेरि यहाँनिर x को पावर 1 छ, a को पावर 0 छ र x को पावर 0 छ, a को पावर 1 छ। यो सबै टर्म सममै छ, कुनै पनि डिफरेन्स छैन, सबै सममै छ नि हैन। अनि यहाँनिर के हुँदो रहेछ भन्दा सुरुमा के गर्ने, जुन टर्म लिएको छौँ नि यहाँ यसलाई 1 घटाउने, यसलाई 1 घटाउने, फर्स्टको टर्म 0 मा हुँदो रहेछ, यसलाई 1 घटाउने अनि यो टर्मलाई 1 बढाउने, a पावर 1 आयो। यसको पावर 1 छ नि, 1 लाई 1 घटाइयो, यसलाई 1 बढाइयो, a स्क्वायर आयो। यहाँनिर हेर्नुहोस् x पावर 4 छ, 1 घटाइयो 3 भयो, प्लस के गर्यो 3 लाई 1 घटाइयो 2 आयो, अनि a को पावर यहाँ 1 बढाइयो। ठिक छ। फर्स्ट टर्ममा चाहिँ के हुन्छ भने x को पावर जति छ नि त्यहाँ n माइनस 1 हुन्छ र यहाँनिर a को पावर 0 हुन्छ। त्यसपछि यसलाई 1 घटाइन्छ, यसलाई 1 घटाइन्छ, यसलाई 1 बढाइन्छ, 1 घटाउने 1 बढाउने, 1 घटाउने 1 बढाउने, यस्तो खालको आउँछ। यहाँ पनि त्यही हुन्छ क्या। कसरी हुन्छ, सपोज a को भ्यालुलाई 1 सपोज गरिदिने, a को भ्यालुलाई 1 सपोज गर्यो भने यहाँनिर के आउँछ, x स्क्वायर आउँछ, अनि यहाँनिर x आउँछ, अनि यहाँनिर कति आउँछ त अन्तिममा 1 आउँछ। यहाँ पनि के आउँछ, x आउँछ अनि 1 आउँछ। ओ अब यो प्याटर्नलाई हेरौँ है त। ठ्याक्कै मैले यसलाई उल्टाइदिएँ अरे, यसलाई उल्टाएर मैले लेखेँ r पावर n माइनस 1 r पावर n माइनस 2 हुँदै हुँदै यो 1 सम्म जान्छ। अब यहाँनिर मैले के सपोज गरेको रहेछु त, यदि मैले यो भ्यालु 1 सपोज गरेर रहेछु भने यो भनेको त मैले xn माइनस 1 को पावर n इक्वल्स टु मैले के लेख्न सक्छु, x माइनस 1 अनि x पावर n माइनस 1 प्लस x पावर n माइनस 2 हुँदै हुँदै 1 लेख्न सक्ने रहेछु मैले। क्लियर छ नि, कहीँनिर कन्फ्युजन छ छैन। अब मैले यसलाई यहाँनिर लगिदिएँ, xn माइनस 1 डिभाइडेड बाई x माइनस 1 भनेको त xn माइनस 1 प्लस xn माइनस 2 हुँदै हुँदै 1 सम्म आयो भनेपछि यो प्याटर्न हाम्रो आयो कि आएन, भनेपछि यो प्याटर्न आयो कि आएन, आयो नि। हो यसरी चाहिँ जियोमेट्रिक सिरिजको प्रुफ हुन्छ। यो प्रुफ भनेको तपाईहरुले यो खासमा भनेको बाइनोमियल थ्योरम हो। बाइनोमियल थ्योरम चाहिँ क्लास 12 मा पढ्नु पर्ने हुन्छ। यसलाई बाइनोमियल एक्सपान्सन भनेर भन्छ। यो चाहिँ हाम्रो न्युटन बाजेले भेट्या हो। आइजक न्युटन बाजेले पहिले यो ग्रेभिटीको नियम निकाल्दाखेरि तिनले अब सोचे, ग्रेभिटीको नियम निकाल्दाखेरि क्याल्कुलस पनि तिनले त्यही बेलामा निकाले, बाइनोमियल थ्योरम पनि एकैचोटी तिनले त्यो बेलामा निकाल्यो हो क्या। सिरिजहरु जुन हामीले पढ्छौं नि 1 + x को पावर होल स्क्वायर क्यूब हो, यो सबै कुराहरुलाई चाहिँ बाइनोमियल सिरिजले एक्सप्लेन गर्न सकिन्छ क्या। अनि जुन इन्फाइनाइट सिरिज पढाछौं, इन्फाइनाइट सिरिज भन्ने कुरा हुन्छ, त्यो पनि बाइनोमियल सिरिजद्वारै हुन्छ। हामी एकैछिनमा यसको बारे पनि हेर्छौं है त। ठीक छ, यो कुरा क्लियर भयो कसरी प्रुफ आउँदो रहेछ। रमाइलो हुन्छ है त, रमाइलो हुन्छ, मजा मानेर पढ्नुपर्छ है जे कुरा पनि हो। यो फर्मुलाहरु अब जिन्दगीमा तिमीले बिर्सिदैनौ क्या, किनभने तिमीलाई प्रुफ याद भयो नि। प्रुफ याद भइसकेपछि यसलाई यसरी गरिन्थ्यो, यसरी गरिन्थ्यो, यसरी डेराइभ गर्दा ए यही त हो नि जियोमेट्रिक सिरिजको फर्मुला, ठ्याक्कै दिमागमा आउँछ। त्यसपछि नेक्स्ट के छ हाम्रो हार्मोनिक सिरिज। हार्मोनिक सिरिजको केस अलिकति भिन्नै हुन्छ। हार्मोनिक सिरिजमा चाहिँ जेनरली हामीले सिरिजको फर्मुला अथवा फर्म ठ्याक्कै एक्ज्याक्टली सम यो हुन्छ भनेर भन्न सक्दैनौँ क्या। किन यस्तो भन्न सक्दैनौँ भने 1 1/2 छ, 1/3 छ, 1/4 छ। अब यसलाई कसरी सम गरेर चाहिँ मैले सिरिज निकाल्ने त। सपोज मैले यहाँनिर प्लस लेखिदिएँ, यहाँनिर प्लस लेखिदिएँ, अनि यहाँनिर फाइनली के छ प्लस 1/a प्लस n - 1 इन्टु d छ अरे। ठीक छ, अब मैले त तलको टर्मको मात्रै फर्मेट निकाल्न सक्छु नि त, सम निकाल्न सक्छु। तर त्यो सम नै त्यो सम हुन्छ भने छैन है त। जस्तै 1 + 1/2 गरे भने 3/2 हुन्छ हैन, अनि 1 + 1/2 + 1/3 गरे भने यो भनेको 3/2 भनेपछि 9 10/6 हुन्छ। यस्तो खालको फर्मेटमा आउँछ। जेनरली हाम्रो हार्मोनिक सिरिजको चाहिँ के निकाल्न सकिँदैन, समको भ्यालु निकाल्न सकिँदैन। एक्ज्याक्ट फर्मुला समको भ्यालु त निकाल्न सकिन्छ, तर एक्ज्याक्ट फर्मुला चाहिँ यति नै हुन्छ है भनेर हामीले हार्मोनिक सिरिजमा निकाल्न सक्दैनौँ। यो डिनोमिनेटरमा भएको कारण डिनोमिनेटरको चाहिँ सम निकाल्न सक्ने भयौँ, तर एक्ज्याक्टली हार्मोनिकको सम निकाल्न सकिँदैन। ठीक छ, अब यसको प्रुफ चाहिँ मैले आफैले हेरेको छैन, अब बुझा पनि छैन, बुझ्न पनि अलिक अप्ठ्यारै हुन्छ, अलिक धेरै नै म्याथमेटिक्स युज गर्छ यसमा। अनि तिमीलाई फिबोनाची सिरिज थाहा छ? फिबोनाची सिक्वेन्स पनि भन्छ त्यसलाई, फिबोनाची सिक्वेन्सै भनौँ। जस्तै
सुरुमा 1 1 दुईटा टर्म, दुईटा इनिसियल टर्म लिइन्छ है। यो चाहिँ एक्स्ट्रा रमाइलो कुरा, दुईटा इनिसियल टर्म लिइन्छ, यो दुईटालाई जोडेर 2 आयो, ठिक छ। अर्को टर्म निकाल्न फेरि दुईटालाई जोडिन्छ 3 आयो, फेरि यतापट्टिको टर्म निकाल्न यो दुईटालाई जोडिन्छ 5 आयो, फेरि यताको टर्म निकाल्न दुईटालाई जोडिन्छ 8 आउँछ है। सर अब यो के हो त, किन यो चाहियो त भन्दा, जस्तै आज के गर्नु, घरमा जाने, घरमा गएर एउटा फुल टिप्ने, फुल टिपेर हेर्नु यस्तो सिक्वेन्समा हुन्छ। जुन फुलको पत्ताहरू हुन्छ नि, पत्ताहरू एकदम बिचको पत्तादेखि एउटा लेयर लेयर हुन्छ क्या, त्यो फुलको जुन पेटलहरू हुन्छ, पेटल पनि लेयर लेयर लेयरमा हुन्छ। तिमीले पेटलको लेयर गर्दै जानु यस्तो प्याटर्नमा आउँछ। तिनीहरूको स्टार्टिङ पोइन्टदेखि गर्नु, स्टार्टिङको दुईटा स्टार्टिङ पेटलहरू हुन्छ नि, जस्तै फुल त कस्तो हुन्छ, यस्तो हुन्छ, अनि यसरी आउँछ, अनि यसरी आउँछ नि। अब तिमीले यहाँको लेयर गन्यौ अनि यहाँको लेयर गन्यौ, यो स्टार्टिङ पोइन्ट भयो दुईटा। अब तिमीले नेक्स्टमा कतिवटा पेटल छ भनेर गन्नको लागि यो दुईटा जोडेर हेऱ्यौ भने ठ्याक्कै अगाडिको यो दुईटा जोड्दाखेरि जति भ्यालु आउँछ नि, त्यो थर्ड पेटलमा त्यही भ्यालु आउँछ क्या त्यहाँनिर, त्यस्तो हुन्छ। यो चाहिँ कोपीमा पनि हुन्छ, तर कोपीको गर्न अलिकति अप्ठ्यारो हुनसक्छ त्यहाँनिर। कोपीमा पनि तिमीले मिडल त्यसरी गर्दै गयो भने ठ्याक्कै यही प्याटर्न आउँछ कि कोपीमा पनि। एकदम रमाइलो म्याथमेटिक्स छ। तिमीलाई म्याथको डकुमेन्ट्रीहरू हेर्न मन लाग्छ भने एउटा के हेर्न सक्छौ भने तिमीले घरमा आज गएर केओस थ्योरी भन्ने छ, यसको डकुमेन्ट्रीहरू हेऱ्यो भने तिमीलाई म्याथमेटिक्सको एउटा इम्पोर्टेन्ट पोर्सनको बारे थाहा हुन्छ। यो केओस थ्योरी भनेर हेर्नु, यो केओस थ्योरीले चाहिँ के भन्छ भने, जस्तै यहाँनिर तिमीले सास फेर्यौ नि, यो तिमीले सास फेरेको कारण कुनै ठाउँमा टोर्नेडो पनि आउन सक्छ क्या, तिम्रो सास फेराएको कारण। जस्तै हामी भन्छौँ नि फ्युचर अनसर्टेन छ भनेर भन्छौँ नि, फ्युचरमा के हुन्छ भनेर थाहा छैन भनेर भन्छौँ नि, तर यसले के भन्छ नि फ्युचर सर्टेन छ भनेर भन्छ। कसरी त भन्दाखेरि अहिलेको सबै जे एक्सनहरू भएको छ नि, त्यो सबै एक्सनहरू चाहिँ तिमीले क्यालकुलेट गर्ने हो भने तिम्रो फ्युचर के हुन्छ भनेर थाहा हुन्छ क्या। त्यसैले के भनिन्छ भन्दा, बटरफ्लाईले यहाँनिर स्वाट एकचोटि फन्का हान्छ, फन्का हान्दाखेरि त्यो सानो हावाको चेन्जले पनि त्यो पछि के हुन्छ, ठुलो हुँदै जान्छ क्या, र अर्को ठाउँमा त्यसले टोर्नेडो ल्याउन सक्छ भनेर भन्छ क्या। हो यो कुराहरू चाहिँ सोलर सिस्टमहरूमा पनि युज हुन्छ। सोलर सिस्टममा पनि एकदम मिनिस्कुल चेन्ज आयो, हाम्रो जुन अर्बिट छ, अर्बिटमा एकदम सानो चेन्ज आयो भने पनि त्यसले के गर्छ त, ठुलो असर ल्याउँछ, पुरै सबै प्लानेटहरू नै बताउनु हुन्छ क्या, तिनीहरूको पोजिसनहरू। यस्तो कुराहरूमा युज भइरहेको हुन्छ। त्यसैले धेरै ठुलो कुरा पढिरहेछौँ क्या हामीलाई चाहिँ के यार यो दिमाग खराब यार, कहाँनिर कहिले पढाइन्छ भन्ने कुराहरू जस्तो लाग्छ, सरले पनि बुझाउँदैन यस्तो कुराहरू भनेर सोचे जस्तो लाग्छ, तर धेरै ठुलो इम्पोर्टेन्ट कुरा हो यो। सिक्वेन्स एन्ड सिरिज तिमीले ब्याचलर्समा गएर पनि पढ्नुपर्छ, यसको धेरै ठुलो अर्को छुट्टै दुनियाँ नै छ, रमाइलो दुनियाँ छ क्या यो म्याथमेटिक्सको। अब यहाँनिर हामी यसपछि के हेर्नु त, प्रपर्टिज पनि हेरौँ नि त। जियोमेट्रिक सिक्वेन्स र प्रपर्टिजहरू केही छ। यो प्रपर्टिजहरू जेनरली तिमी इन्जिनियरिङ पढ्ने मन हो, त्यसो भए यो प्रपर्टिजहरू तिमीलाई यो पुल्चोको एक्जामहरूमा युजफुल हुन्छ है त। यो प्रपर्टिजहरू सपोज मेरो ABCD भनेको एरिथमेटिक सिक्वेन्स अथवा एरिथमेटिक सिरिज हो भने, र एउटा कन्स्ट्यान्ट के छ मसँग है, समथिङ कन्स्ट्यान्ट के छ भने के हुन्छ, यदि मैले सबैमा के जोडिदिएँ, सबैमा मैले के जोडिदिएँ भने यो अझै पनि एरिथमेटिक सिरिज नै हुन्छ। दोस्रो के छ, केलाई सबट्र्याक्ट गरिदिए भने पनि यो अझै पनि केमा हुन्छ, एरिथमेटिक सिरिजमै हुन्छ। सिम्पल इक्जाम्पलहरूले आफूलाई प्रुभ गराउन सक्छौ, त्यस्तो केही अप्ठ्यारो हुँदैन। थर्डमा के छ भने, यदि मैले यो केलाई मल्टिप्लाई गरिदिएँ, यहाँनिर के आयो, केसी आयो है त, तिमी नै पो आयो त यार, केडी भनेर पनि आयो है, यो पनि के हुन गयो त, एरिथमेटिक सिरिज नै हुन गयो है त। फोर्थमा के छ भने हाम्रो, यदि डिभाइड गरिदियो भने पनि, ठिक छ, यदि डिभाइड गरिदियो भने पनि के हुन्छ त, एरिथमेटिक सिरिजमै हुन्छ। जेनरली यो कुराहरू तिमीहरूलाई क्वेसनमा चाहिँ आउँछ क्या, क्वेसनमा अलिकति घुमाउनु पऱ्यो भने यस्तै यस्तै कुराहरू सोधेर क्वेसन सोधिरहेको हुनसक्छ। त्यसैले यो कुराहरू याद भयो भने सजिलैसँग गर्न सकिन्छ है त। यो 4वटा प्रपर्टी भयो। त्यसै गरी जियोमेट्रिकको पनि यस्तै प्रपर्टी हुन्छ। एउटा जी भयो अरे, सपोज जियोमेट्रिक सिक्वेन्समा छ भने यो एउटा जियोमेट्रिक सिक्वेन्स हुन्छ, यो दुईटा यदि मैले मल्टिप्लाई गरेँ अथवा डिभाइड गरेँ भने यो जियोमेट्रिक सिक्वेन्समा हुन्छ। अथवा अर्को भनेको चाहिँ
थर्डमा के छ मैले पावर लिदिएँ अरे ए पावर के बी पावर के सी पावर के डी पावर के यसरी लिए भने पनि केमा आउँछ जियोमेट्रिक सिक्वेन्समा आउँछ सिम्पल एउटा हेरौँ सपोज 2 छ 4 छ 8 छ 16 छ 32 छ सपोज मैले के को भ्यालु 2 लिदिएँ भने यसमा मैले 2 लिदिएँ भने 2 पावर 2 भनेको 4 हुन्छ 4 पावर 2 भनेको 16 हुन्छ अनि 8 पावर 2 भनेको 64 हुन्छ 16 पावर 2 भनेको 256 हुन्छ यसरी जान्छ हैन यो पनि केमा छ त जियोमेट्रिक सिक्वेन्समै छ सिम्पल कुरा हो यो तीनवटा यहाँनेरि छ अब हार्मोनिक सिक्वेन्समा चाहिँ के हुन्छ भने हार्मोनिक सिक्वेन्सको कुरा गर्ने हो भने सपोज यदि मसँग एउटा टर्म यहाँनेरि के नै छ के छ भने यहाँनेरि के हुन्छ त यो पनि एउटा हार्मोनिक सिक्वेन्स हुन्छ केए केबी केसी केडी यो हार्मोनिक सिक्वेन्स हुन्छ र यो पनि एउटा हार्मोनिक सिक्वेन्स नै हुन जान्छ ठीक छ यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसरी नै बुझाउन पनि सकिन्छ यसलाई अब ए भनेको चाहिँ हाम्रो हार्मोनिक सिक्वेन्समा छ भनेर बुझ्नु पर्यो त्यति हो ठीक छ अनि एउटा कुरा के याद गर्नु भने जस्तै एबिसिडी भनेको हार्मोनिक सिक्वेन्समा छ भने 1/a 1/b 1/c 1/d केमा हुन्छ त एरिथमेटिक सिक्वेन्समा हुन्छ है किनभने हामीले के भन्छ रेसिप्रोकल भयो भने चाहिँ केमा हुन्छ त एरिथमेटिक सिक्वेन्समा हुन्छ यो दुईटैमा लागु हुन्छ यो हाम्रो के भयो त प्रपर्टिजहरू भयो सिम्पल कुराहरू छ है त ल यदि बुझियो ल यसपछि के आउँछ त हाम्रो अब मिन्सहरूको कुरा आउँछ मिन्सहरूको कुरा MEANS मिन्स हामीले एरिथमेटिक मिन भन्ने कुरा लिन्थ्यौँ नि है एरिथमेटिक मिन भनेको के हो त एउटा सेन्ट्रल टेन्डेन्सी भनेर भन्छ सेन्ट्रल टेन्डेन्सीको कुराले के बुझाउँछ भने जेनरली एरिथमेटिक मिन भनेको एउटा नम्बर हुन्छ हैन सपोज मैले 1 2 3 4 5 लिए भने मैले के गर्छु यो पाँचवटा नम्बरलाई जोडिदिन्छु 9 3 12 12 3 15 र 5 गर्दाखेरि 3 आउँछ यो नम्बर आयो एरिथमेटिक सिक्वेन्स सेन्ट्रल टेन्डेन्सीले के दिन्छ भने जहिले पनि हाम्रो यहाँको नम्बरहरू जुन छ कुन नम्बरतिर चाहिँ जान खोजिरहेको छ ठीक छ कुन नम्बरतिर चाहिँ कन्भर्ज भयो जस्तो कि कुन पोइन्टतिर जान खोजिरहेको छ यो सिंगल भ्यालुलाई चाहिँ मिन भनिन्छ सेन्ट्रल टेन्डेन्सी भयो है त यहाँनिर यो सबै नम्बरलाई जोडेर डिभाइडेड बाइ टोटल नम्बर अफ नम्बर्स गरिने रहेछ यो सेन्ट्रल टेन्डेन्सी भयो मिनको कुरा पनि यस्तै नै हो तर यहाँनिर हामीले एरिथमेटिक जियोमेट्रिक अनि हार्मोनिक तीनवटा गर्छौँ अघि गरेको हामीले एरिथमेटिक मिन भयो हैन हाम्रो एरिथमेटिक नम्बर्सहरुकै मिन हुन गयो ठीक छ मिन भनेको चाहिँ कस्तो हुँदो रहेछ त भन्दा एउटा फर्स्ट टर्म छ अरे a0 एउटा लास्ट टर्म छ अरे an भन्ने फर्स्ट टर्म र लास्ट टर्म छ अरे र यो बीचमा अरु नम्बर्सहरु छ ठीक छ के हुँदो रहेछ त यहाँ लास्ट अथवा फर्स्ट टर्म भयो फर्स्ट टर्म लास्ट टर्म भयो र यो बीचमा नम्बर्सहरु छ भने अब यही नम्बर्सहरुको भ्यालुहरु भेट्ने यो नम्बर्सहरुको भ्यालुहरु भेट्ने यो युज गरेर जेनरली यो युज गरेर हामीले भेट्यौं भने त्यो नै के हुन जान्छ मिनहरु हुन जान्छ के जस्तै मिन भनेको चाहिँ जहिले पनि बीचमा हुन्छ के यो भन्दा बाहिर पनि जादैन यो भन्दा बाहिर पनि जादैन जहिले पनि इधरको बीचमै हुनुपर्छ त्यो चाहिँ हुनै पर्छ जसरी भए पनि हुनुपर्छ र तीनटा नम्बर थियो भने यो बीचको नम्बरले यो दुईटा नम्बर युज गर्छ हैन र अर्को नम्बर पनि छ भने के हुन्छ त यही दुईटा नम्बर युज गरेर हामीले भेट्न सकिन्छ त्यो चाहिँ यसको एउटा खासियत जस्तो भयो ठीक छ सपोज हामीसँग सपोज यो दुईटा चाहिँ एरिथमेटिक सिक्वेन्समा छ अरे अथवा दुईटा टर्म हेरेर त एरिथमेटिक सिक्वेन्समा भनेर भन्न सकिँदैन तर कुनै टर्महरु छ यो बीचमा टर्म छ भने सपोज ax सपोज गरौँ यो दुईटा चाहिँ एरिथमेटिक सिक्वेन्सको फर्स्ट टर्म र लास्ट टर्म भयो र यहाँनिर चाहिँ नम्बर्सहरु छ भने हामीले के सिकिरहेका छौं एरिथमेटिक मिन सिकिरहेका छौं यदि एरिथमेटिक सिक्वेन्सहरुको बीचमा हामीले नम्बर्सहरु राख्यौं भने सपोज अर्को छ g0 gn भनेर छ यो चाहिँ जियोमेट्रिक मिनको एउटा सिक्वेन्स छ यहाँनिर कुनै एउटा नम्बर छ gx यो gx को भ्यालु जित्नु भनेको जियोमेट्रिक मिन जित्नु अर्को छ h0 र hn भन्ने छ यहाँनिर मैले एउटा hx भन्ने टर्म राखे भने मैले यो दुईटा नम्बर युज गरेर यसको भ्यालु भेटिरहेको छु मैले हार्मोनिक मिन जिकिरहेको छु ठीक छ अब जेनरली अहिले हामीले काम गर्दा चाहिँ दुईटा नम्बर्सहरु लिएर मात्रै काम गर्छौं हैन त्यसपछि अर्को भनेको हाम्रो एउटा चाहिँ यहाँनिर हामीले n नम्बरसम्मै काम गर्ने रहेछौं मैले ठ्याक्कै बिर्सेछु हामीले जेनरली सोध्दाखेरि चाहिँ दुईटा नम्बर्स हुन्छ
त्यो दुईवटा नम्बर्सहरू बिचको एउटा मिन चाहिँ झिक्ने हामी काम गर्छौँ जेनरल्लीमा है। र एनवटाको पनि हामीले क्वेसन सोधिरहन्छ। सपोज यो त एउटा मात्रै मिन भयो नि त होइन, तर यहाँ बिचमा मैले अरू एनवटा नम्बर्स पनि राख्न सक्छु, त्यसको पनि हामी फर्मुला हेर्छौँ है त। सुरुमा एनको डेराइभ गर्ने कि 2 को हेर्दाखेरि ठिक होला त? 2 कै हेरौँ मलाई, दुईटाको हेरौँ मलाई, दुईटाबाट जाउँ न ल। हाम्रो यहाँनिर मिन्सहरूको कुरा आयो। अब एरिथमेटिक मिन भयो एउटा, एएम लेखिन्छ, जियोमेट्रिक मिन भयो, एचएम भयो। र धेरै जस्तो क्वेसनहरू चाहिँ दुईवटा नम्बरहरू के तपाईँहरूले सोधिरहेको हुन्छ कि प्रब्लमहरू जुन यहाँबाट 2 मार्क्स 3 मार्क्सको हाम्रो पालोमा चाहिँ प्रुफहरू सोधिरहेको हुन्छ कि 2-3 मार्क्सको एएम इज ग्रेटर देन जिएम, जिएम इज ग्रेटर देन एचएम होइन। अनि जिएम भनेको चाहिँ जिएम स्क्वायर भनेको एएम इन्टु एचएम होइन। हो त्यस्तो प्रुफहरू दुईवटा नम्बरको लागि सोधिरहेको हुन्छ जेनरली। पहिलो के छ भने एरिथमेटिक मिन भनेको a+b/2 हुन्छ भनेर यहाँनिर दिइरहेको छ, ठिक छ। यहाँनिर सपोज हामीसँग के छ, a र b भन्ने नम्बर छ, यो चाहिँ एरिथमेटिक सिक्वेन्सको दुईवटा नम्बर भयो। अब यहाँनिर मैले a भन्ने एउटा नम्बर लगाइदिएँ, ठिक छ। a भन्ने एउटा नम्बर लगाइदिएँ भने एरिथमेटिक मिनमा के हुन्छ त, मैले a माइनस a गरेँ भने के दिन्छ, यसले कमन डिफरेन्स दिन्छ। त्यसै गरी b माइनस a गरेँ भने पनि यसले कमन डिफरेन्स दिन्छ। अब यो दुईटाको कमन डिफरेन्स त इक्वल हुन्छ नि त होइन। अब यहाँबाट के लेख्न सकिन्छ हेर्नुहोस् त, a र a यतापट्टि 2a भयो, यहाँनिर a+b भयो भनेपछि a = a+b/2 हुँदो रहेछ। त्यसैले मेरो एरिथमेटिक सिक्वेन्सको बिचमा एउटा मिन छ भने जस्ट के गर्ने, a+b/2 गरिदिने, यतिले मैले एरिथमेटिक मिन भेट्ने रहेछु। त्यसै गरी सपोज मसँग a र b छ, बिचमा चाहिँ g भन्ने नम्बर छ, मिन जियोमेट्रिक मिन भेट्न खोजिरहेको छु भने यहाँनिर के हुन्छ, g/a ले त मलाई के दिन्छ, कमन रेसियो दिन्छ, क्लियर छ। अनि b/g ले मलाई के दिन्छ, कमन रेसियो दिन्छ। यो दुईटा त इक्वल हुन्छ। g² = ab भयो र g = √अंडर के भयो त, ab हुने भयो, ठिक छ। अब हार्मोनिकको पो के छ त हौ, हार्मोनिकको चाहिँ मैले एकैचोटि हेर्नुपर्छ ल। हार्मोनिकको पनि त्यही रहेछ, सोचेको कुरा रहेछ। सपोज मैले मेटाइदिएँ, सपोज गरौँ a र b भन्ने चाहिँ के छ त, a र b अथवा a h र b भनौँ। a h र b चाहिँ केमा छन्, हार्मोनिक मिनमा छन् अरे, अथवा हार्मोनिक सिक्वेन्स हो भनेर सपोज गरौँ। अब मैले यसलाई रेसिप्रोकल गरिदिएँ, 1/a 1/h र 1/b भनेको केमा हुन्छन्, अर्थमेटिकमा हुन्छन्, अर्थमेटिक सिक्वेन्समा हुन्छन्। कन्फ्युज नहुनु है, यस्तै कन्फ्युज बनाउँछ। अब यिनीहरूको त मैले कमन डिफरेन्स भेट्न सक्छु। 1/h माइनस 1/a ले एउटा कमन डिफरेन्स दिन्छ र 1/b माइनस 1/h को कमन डिफरेन्स, यो दुईटाको कमन डिफरेन्स इक्वल हुनु पर्यो एरिथमेटिक भएपछि। अब 1/h + 1/h = 1/a + 1/b हुन्छ। यो भनेको 2/h भयो, यो भनेको कति हुन्छ, a+b/ab हुन्छ, निकाल्न सकिन्छ। b + a भने चाहिँ यो आयो भनेपछि h = के हुने रहेछ, 2ab/a+b हुँदो रहेछ। यसरी मैले हार्मोनिक मिन निकाल्न सक्ने रहेछु। के गर्नु पर्यो, हार्मोनिक सिक्वेन्स सपोज गर्ने, त्यसलाई एरिथमेटिकमा क्रिएट गर्ने, एरिथमेटिकमा क्रिएट गरेपछि त यही प्रोसेस त हो, त्यही नै कुरा यहाँनिर आउने भयो। यो भयो हाम्रो फर्मुलाहरू। तिमीलाई जस्ट फर्मुला मात्रै थाहा छ भने पनि नि 90% प्रब्लम चाहिँ सल्भ हुन्छ क्या। किनभने त्यस्तो गाह्रो क्वेसन्सहरू जेनरली सोध्दैन क्या सिक्वेन्स एन्ड सिरिजहरूमा। जेनरली यस्तै प्रुफहरू नै सोध्छ, कसरी निक्ल्यो यो प्रुफ गर भनेर सोध्छ होइन। अनि अघि हामीले भन्यौँ नि एएम एचएम जिएम वाला इनइक्वालिटिजहरू, जेनरली हो त्यस्तै कुराहरू सोधिरहेको हुन्छ। अब हामीले एउटा हुँदा त निकाल्यौँ, अब एनवटा हुँदाखेरि निकाल्नु पर्यो। एनवटा हुँदाखेरि हामीले कसरी निकाल्न सक्छौँ होला त, यसको लागि ल सपोज अघिकै कुरा सपोज गरौँ, a र b छ, यो चाहिँ सुरुमा के छ, एरिथमेटिक सिक्वेन्समा छ। अब मैले यहाँनिर एनवटा नम्बर्सहरू राख्नुपर्ने छ, कतिवटा एनवटै छ, m1 m2 m3 m4 हुँदै यहाँनिर मैले mn वटा नम्बर्स राखेँ है त, ठिक छ। a र b बिच मैले n वटा नम्बर्स राखेँ। अब मैले यो b भन्ने टर्म भेट्नु पर्यो, b भन्ने टर्म भेट्नु पर्यो भने मेरो tn टर्मको फर्मुला के हुन्थ्यो, a + n - 1 * t हुन्थ्यो। n भनेको मेरो टोटल नम्बर अफ टर्म्स हो। अब यहाँनिर टोटल नम्बर अफ टर्म्स कतिवटा छ हजुर,
mn plus 2 n plus 2 किनभने यहाँ n वटा नम्बर भयो यहाँ एउटा दुईटा n वटा भयो भने चाहिँ b को भ्यालु मैले यस्तो लेख्न सक्छु a plus n plus 2 minus 1 into d भनेर लेख्न सक्छु d भनेको त कमन डिफरेन्स भइहाल्यो b इक्वल्स टु के भयो a plus n plus 1 d हुने भयो अब यहाँनेरि के झिक्नु पर्यो त कमन डिफरेन्स d झिकौँ है त कमन डिफरेन्स भनेको के हुने भयो त a यता गयो माइनस भयो b माइनस a यहाँनेरि n plus 1 छँदैछ भने d भनेको b माइनस a बाई n plus 1 लेख्न सक्छु मैले कमन डिफरेन्स लेख्यो अब m1 को भ्यालु झिकौँ है त m1 भनेको मैले के लेख्न सक्छु m1 भनेको a plus d लेख्न सक्छु ठीक छ अब d को भ्यालु के छ b माइनस a बाई n plus 1 छ त्यसैगरी m2 को भ्यालु के लेख्न सक्छु a plus 2d भनेपछि a plus 2 into b minus a by n plus 1 लेख्न सक्छु त्यसैगरी मैले mn को भ्यालु झिक्नु पर्यो भने a plus के हुन्छ के हुन्छ होला a plus nd नै हुन्छ सोचौँ के हुन्छ होला सोचौँ अब यहाँ हेर्नुहोस् है त जस्तै यहाँसम्म पुगिसक्दा त यदि मैले यो b लाई बिर्सिने भने यहाँसम्म पुग्दा त n plus 1 वटा टर्म पुगिसक्यो हो a पनि जोडेर n plus 1 वटा पुग्यो नि भने चाहिँ फर्मुला अनुसार n plus 1 minus 1 into d भने चाहिँ a plus nd हुने भयो यसरी है अब a plus n into b minus a by n plus 1 अब हामीले यहाँ एउटा प्रमिस फुलफिल गरेका छौँ के प्रमिस फुलफिल गरेका थियौँ भन्दाखेरि जति पनि बिचमा मिन्सहरू छ त्यो चाहिँ हामी a र b कै बाट मात्रै झिक्छौँ अरू हुँदैन हामीले आफ्नो प्रमिस फुलफिल गर्यौँ b र a बाटै हामीले सबै मिनहरू झिकेका छौँ n को त भ्यालु हामीलाई थाहा हुनैपर्छ जसरी भए पनि कुन टर्म हो भनेर होइन हो यसरी चाहिँ हामीले n वटा एरिथमेटिक मिन्सको लागि झिक्न सक्यौँ क्लियर छ बुझ्यो है अब अर्को पनि हेरौँ सपोज जियोमेट्रिक आयो जियोमेट्रिक गरौँ कि हार्मोनिक गरौँ तिमीलाई कुन होमवर्क दिउँ जियोमेट्रिक गर्छौ कि हार्मोनिक गर्छौ हार्मोनिक गर्छौ ल हार्मोनिक किताबमा पनि छैन क्या ठ्याक्क अरे ठिक छ हार्मोनिक पनि सजिलो छ हार्मोनिक पनि त यही प्रोसेस हो हार्मोनिकमा के गर्ने हार्मोनिक सिक्वेन्स सपोज गर्ने उल्टाइदिने अर्थमेटिक सिक्वेन्समा आइहाल्छ ए र बी छ अब जियोमेट्रिक सपोज गरौँ g1 g2 g3 हुँदै यहाँनिर gn b सम्म आयो अब b को भ्यालु नै भेट्ने हो b भनेको के हुने रहेछ a r n minus 1 हुन्थ्यो तर यहाँनिर कतिवटा छ n plus 2 यस a r n plus 1 हुने भयो भनेपछि r n plus 1 भनेको b by a हुने भयो r को भ्यालु कति हुने भयो b by a 1 divided by n plus 1 हुने भयो क्लियर छ अब g1 भेट्नु पर्यो भने के हुन्छ g1 भनेको a into r हो a into b by a 1 by n plus 1 हुने भयो यति हुने भयो ठीक छ त्यसपछि अर्को के आउने भयो त यहाँनेरि g2 भनेको के आउने भयो ar स्क्वायर आउने भयो a into b by a 2 by n plus 1 भनेर आउने भयो कि भएन यहाँ 2 by n plus 1 भनेर आउने भयो अब gn को भ्यालु कसरी झिकिन्छ त gn भनेको a r पावर कति हुन्छ gn a r n plus 2 n plus 2 minus 1 थर्ड यहाँनिर के छ n छ n छ भने चाहिँ यहाँनिर n plus 1 वटा टर्म भयो कि भएन भयो n minus 1 n plus 1 minus 1 हुन्छ कि हुँदैन हुन्छ a r पावर n भयो भनेपछि a r को भ्यालु कति छ b by a 1 by n plus 1 हुने हो यहाँनिर n पनि थपिने भयो ठिक छ बुझ्यो अब क्लियर छ है हामीले मिन्सहरू सबै भ्यायौँ सबै मिन्सहरू यिनीहरू नै हो अब तिमीले निकाल्ने हार्मोनिक मिन हो भोलि अब तिमीले देखाउनु पर्यो है त हार्मोनिक मिन कसरी झिकिन्छ भन्ने अर्को कुरा यहाँनिर आउँछ अब हाम्रो दुईटा प्रुफहरू आउँछ त्यसपछि सबै क्वेसन मात्रै छ अब चाहिँ दिमाग खराब हुन्छ है अब दुईटा प्रुफ के छ त एउटा भनेको gm को स्क्वायर जियोमेट्रिक मिन को स्क्वायर भनेको हार्मोनिक मिन टाइम्स एरिथमेटिक मिन हुन्छ भन्ने कुरा ठीक छ यसको लागि हामी दुईटा नम्बर a र b चाहिँ सपोज गरेका छौँ ठीक छ अब हामीले यहाँनिर के थाहा छ हेर्नुहोस् त gm भनेको के हो जियोमेट्रिक मिन भनेको रुट अन्डर ab हार्मोनिक मिन भनेको के हो 2ab by a plus b
एरिथमेटिक मिन भनेको के हो? A plus B by 2. यस, a plus b by 2। अब यो दुईटालाई मल्टिप्लाई गरिदिउँ के आउँछ? हार्मोनिक मिन टाइम्स एरिथमेटिक मिन भनेको के भयो? 2ab by a plus b into a plus b by 2 भयो। a र यो काट्यो, यो र यो काट्यो, यहाँनिर ab आयो। अब यसलाई हामी यसो लेख्न सक्छौँ, रुट अन्डर ab को स्क्वायर लेख्न सक्छौँ, सकिन्छ। यो भनेको के आयो? रुट अन्डर ab भनेको gm हो, gm को स्क्वायर हुन गयो। यो भनेको हाम्रो जियोमेट्रिक मिनको के भयो त? स्क्वायर हुन गयो। ठिक छ? खोइ त तपाईँको कपी छैन? कपी नलिकन पढ्न आएको यहाँ। वाट इज दिस? कपी लिएर आउनु है भोलिदेखि, हुँदैन नि। अर्को छ यहाँनिर। अब नेक्स्ट कुरा प्रुभ गर्नुपर्ने भनेको एएम इज ग्रेटर देन के हो त? जिएम र एचएम आउँछ यहाँनिर है। ठिक छ? अब यसलाई प्रुभ गर्नु पर्यो। यसलाई दुईटा पार्टमा गर्ने, एउटा एएम र जिएम, त्यसपछि जिएम र एचएम गर्छ है। ल ठिक छ। एएम भनेको हाम्रो ए प्लस बी बाई 2 भइहाल्यो, जिएम भनेको हाम्रो रुट अन्डर एबी भयो। अब हामीले यसलाई कसरी प्रुभ गर्न सकिन्छ होला त? एएम ग्रेटर देन जिएम देखाउनको लागि हामीले सपोज एएम माइनस जिएम गर्दा ग्रेटर देन 0 भयो भने एएम त ग्रेटर देन जिएम हुने भइहाल्यो, नेगेटिभ आयो भने लेस देन हुन्छ हैन। ल अब एएम माइनस जिएम गरौँ, एएम माइनस जिएम गरौँ। ए प्लस बी बाई 2 माइनस रुट अन्डर एबी छ इक्वल्स टु ए प्लस बी माइनस 2 रुट अन्डर एबी छ डिभाइडेड बाई 2 छ। अब यसलाई म यसरी लेख्न सक्छु, रुट अन्डर ए को स्क्वायर प्लस रुट अन्डर बी को स्क्वायर, यो त लेख्न मिल्छ, माइनस 2 रुट ए रुट बी लेख्न मिल्छ यसरी, मिल्छ। अब रुट अन्डर ए स्क्वायर माइनस 2 रुट अन्डर ए इन्टु रुट अन्डर बी, ए माइनस बी भने चाहिँ रुट अन्डर ए माइनस रुट अन्डर बी को स्क्वायर बाई 2 आयो। अब यो भ्यालु त कहिले पनि नेगेटिभ आउँदैन। किन नेगेटिभ आउँदैन भन्दा सपोज ए र बी चाहिँ ग्रेटर देन 0 सपोज गर्नुपर्छ है। ए र बी लेस देन 0 भयो भने त सबै गोलमोल फन्डा बिग्रियो हैन। यहाँ चाहिँ ए र बी पोजिटिभ हुनु पर्यो। ए र बी पोजिटिभ भयो भने त जे आओस् न, यहाँनिर स्क्वायरले गर्दा पोजिटिभ आइहाल्छ भनेपछि एएम माइनस जिएम गर्दा पोजिटिभ भ्यालु आयो। यहाँबाट के बुझ्यो? एएम चाहिँ ग्रेटर देन जिएम छ, यो कुरा बुझ्यो। अब अर्को कुरा जिएम र एचएम को कुरा आयो। अब एचएम भनेको के छ हाम्रो? एचएम भनेको 2ab बाई ए प्लस बी छ, जिएम माइनस हो के हो? ल जिएम माइनस एचएमए गरौँ न त, ट्राई गरौँ है त के हुँदो रहेछ। एबी माइनस 2ab बाई ए प्लस बी छ। अब यहाँनिर त ए प्लस बी आइपुग्यो। अब यहाँ त अलिकति कुरा बिग्रियो त यार। ए प्लस बी रुट अन्डर एबी छ माइनस 2ab भयो हैन। अब यहाँनिर हामी रुट अन्डर एबी कमन लिन सक्छौँ है। रुट अन्डर एबी कमन लियो भने ए प्लस बी माइनस 2 रुट अन्डर एबी आयो यहाँनिर ए प्लस बी छ। अब यहाँनिर त्यही आयो, रुट अन्डर एबी रुट अन्डर ए स्क्वायर सरी रुट अन्डर ए माइनस रुट अन्डर बी को स्क्वायर बाई ए प्लस बी आयो। खतम, कुरा खतम। यसरी के प्रुफ भयो त? जिएम ग्रेटर देन एचएम हुँदो रहेछ र एएम ग्रेटर देन जिएम हुँदो रहेछ। यहाँबाट यो कुरा लेख्न सक्यो। सिक्वेन्स एन्ड सिरिज यति नै हो, थ्योरी यति भयो, थ्योरी सक्यो। कहीँनिर कुनै कुरा नबुझेको छैन नि, भोलि सोद्धाखेरि भन्न सकिन्छ। म त फेरि फ्याट्ट बाटोमा भेटेँ नि सोधिदिन्छु नि फेरि, पाइन्छ नि। ल ठिक छ केसी भाइ, के छ त जिएमएमको फर्मुला भन्नु पर्यो भने म सोधिदिन्छु बाटोमा। अब एक्सर्साइज हेरौँ है त, एक्जाम्पलहरू पनि हेर्नु, किनभने बोर्ड एक्जाममा धेरै जसो एक्जाम्पल पनि सोधिरहेको हुन्छ है। एक्जाम्पल पनि हेर्ने। अब यहाँनिर एउटा क्वेसन के छ भने सपोज nth टर्म मैले इफहरू केही लेखिनँ है। nth टर्म अफ एपी भनेको चाहिँ यन छ अरे, यसको nth टर्म भनेको चाहिँ के छ अरे त? यम छ अरे। अब के देखा भनिरहेछ? pth टर्म भनेको चाहिँ m प्लस n माइनस p हुन्छ भनेर देखा भनिरहेछ। के सोध्नु यार यसलाई त? n term of AB equals to m हो। nth टर्म n हो, nth टर्म m हो।
भने पिथ टर्म चाहिँ m प्लस n माइनस p हुन्छ अरे भनेर देखाइरहेको के गरौँ त के गर्न सकिएला यसो ब्रेन स्टर्म हानौँ न थोरै सोचौँ ए पढ्दाखेरि बाहिर जानु हुँदैन है राम्ररी पढ्नुपर्छ त्यहाँनिर बाहिर गएको गए nth टर्म अफ एपी भनेको यन हुन्छ र nth टर्म भनेको यम हुन्छ अब यहाँनिर हामीले बुझ्ने यसलाई एउटा हो भनेर बुझ्ने यो एउटा भयो र यो लास्टमा एउटा प्रुफ भयो सुरुमा हामीले के दिएको छ nth टर्म भनेपछि हामीले टीथ टर्म टीएन्थ टर्मवाला फर्मुला यहाँनिर प्रयोग गर्नु पर्यो हेरौँ है त जस्तै टी यम भनेको के हुन्छ a प्लस m माइनस 1 इन्टु टी हुन्छ कि हुँदैन हुन्छ अब टीएन्थ टर्म भनेको के दिएको छ nth टर्म भनेको त यही त हो नि टीएम त भनेर कुरा बुझिरहेछौ नि है यो भनेको यन दिएको छ ठिक छ अनि टी यन्थ टर्म भनेको त a प्लस n माइनस 1 इन्टु टी हो यो भनेको कति दिएको छ यम भनेर दिएको छ अब सपोज यहाँनिर हामीले पिथ टर्म भेट्नु पर्नेछ पिथ टर्म भनेको सपोज यो पनि लेखौँ टिएन भयो टिपी भनेको त के हुन्छ a प्लस p माइनस 1 इन्टु डी दिएको छ अब यसले अरू इन्फर्मेसन त यहाँनिर केही पनि दिएको छन् सो द्याट द पिथ टर्म यति हुन्छ भनेर दिएको छ गरियो त अब यो दुईटालाई सबट्र्याक्ट गरियो भने के होला सबट्र्याक्ट गर्यो भने के होला यहाँ सबट्र्याक्ट गरियो भने त सबै काट्छ है क्या है ए कट्छ अनि 1 पनि कट्छ ए पनि कट्छ यहाँनिर m माइनस n हेरौँ है त सपोज यो भनेको त a प्लस md माइनस d इक्वल्स टु यन हो यतापट्टि a प्लस nd माइनस d इक्वल्स टु यम आइरहेको छ हैन अब यहाँनिर हेर्नुहोस् है त सपोज यो दुईटालाई सबट्र्याक्ट गरिदिउँ m माइनस n गरियो भने a क्यान्सल हुन्छ ठिक छ dd पनि क्यान्सल हुन्छ है अब यहाँनिर के आउने रहेछ md माइनस nd आउने रहेछ है अब यो भनेको m माइनस n इन्टु d भयो यहाँनिर m माइनस n भयो d को भ्यालु कति आयो त 1 आउनु गयो अब d को भ्यालु 1 आयो यसले हामीले के फाइदा पुऱ्याउला त d को भ्यालु 1 आयो भने चाहिँ यहाँनिर a प्लस p माइनस 1 मात्रै आउने भयो अब यसले अरू के फाइदा पुऱ्याउँछ यार टिपी भनेको चाहिँ हामीलाई m प्लस n माइनस p देखाइरहेछ भनिरहेछ यस्तो गर्न सकिन्छ होला हेर्नुहोस् है त अब मैले थोरै कहाँ दिमाग लागे जस्तो भइरहेछ है मेरो हामी एन्सरको नजिकै पुग्ने कोसिस गरिरहेछौँ अब टिपी निकाल्नको लागि हेर्नुहोस् है ए भनेको त हामीलाई के हो थाहा छैन ए को कुरा हामीलाई केही पनि थाहा भएन यहाँनिर a माइनस 1 छ अनि अर्को के छ p छ टिपी इक्वल्स टु a माइनस 1 प्लस p हुने रहेछ अब यसको भ्यालु निकाल्ने प्रयास गरौँ के यसको भ्यालु चाहिँ के हुन्छ भन्ने निकाल्ने प्रयास गरौँ है त a माइनस 1 को भ्यालु के होला त यसलाई चाहिँ हामी ट्राई गरौँ मलाई पनि आउँदैन है म पनि बुझिरहेको छु है यहाँनिर के हुँदो रहेछ भनेर हाम्रो निकाल्नु पर्ने m प्लस n माइनस p जहिले पनि यो बिर्सिनु भएन कहिले पनि अब यहाँनिर हेरौँ यहाँनिर के छ a प्लस m माइनस 1 भनेको n छ a प्लस n माइनस 1 भनेको के छ m छ अब यहाँनिर a माइनस 1 भनेको n माइनस m हुँदो रहेछ a माइनस 1 भनेको के हुँदो रहेछ अर्को मैले गल्ती लेखेँ m माइनस n पनि हुँदो रहेछ अब यहाँबाट के आउन सक्छ होला त 2 टाइम्स a माइनस 1 भनेको त n माइनस m प्लस m माइनस n आउँदो रहेछ यो भनेको त 0 आयो भने a माइनस 1 भनेको त 0 आयो टिपी भनेको त p मात्रै आयो त कहाँ बिग्रियो हाम्रो यसले त ल्याङ गर त कस्तो खालको क्वेसन यार यहाँ सुरुमै फेरि यहीँनिर गएर जोसिनु पर्ने के दिमाग खराब nth टर्म भनेको n हुन्छ nth टर्म भनेको यो हुन्छ m प्लस n अब m प्लस pth टर्म भनेको m प्लस n माइनस p भनेको छ m प्लस n माइनस p भनेको छ
m plus n minus p हुनेछ। अनि m equals to a plus n minus 1 छ। m equals to a minus 1 plus n छ। a minus 1 भनेको m minus n हुने हो। ल यसलाई नि भ्यालुलाई हाल्दिउँ न त। टिपी भनेको चाहिँ m minus n plus p हुने हो एउटा। अर्को टिपी हामीले n minus m plus p भनेर पनि लेख्न सक्ने रहेछौँ। भनेपछि यो क्वेसनमा केही गल्ती छ, यो क्वेसनमा केही गल्ती छ। यसको बारेमा फेरि एकचोटि खोज्न लाएँ त, म भोलि भनिदिन्छु है। कि त मलाई नआउन नि सक्यो हुनसक्छ कि क्वेसनमा केही गल्ती छ, किनभने अरू केही इन्फर्मेसन दिएको छैन। सिधै पिथ टर्म भनेर सोधेको छ यहाँ हामीलाई। यत्तिकै नसोध्नु पर्ने हो पिथ टर्म भनेर। अरू यस्तो क्वेसन पनि छैन एक्जाममा चाहिँ। यस्तो क्वेसन आउँदैन, टेन्सन नलिनु। एन छ, nth टर्म चाहिँ यम छ, m plus n minus p छ। के गर्नु त यसमा? केही आइडिया आइरहेछ तिमीलाई? केही आइडिया आएन है। यो क्वेसन हेर्दा कता कता इन्कम्प्लिट जस्तो पनि लाग्छ नि। यसो हेर्दाखेरि हामीले सिधै पिथ टर्म भनेर सोध्यौँ। अब हामीले a minus 1 पनि झिक्यौँ, a minus 1 को भ्यालु पनि यति दुईवटा हुँदो रहेछ भनेर पनि झिक्यौँ, d को भ्यालु पनि झिक्यौँ। यहाँनिर n minus m पनि लेख्न सक्यो, यो पनि लेख्न सक्यो भनेर हामीले दियौँ। अब टिपी भनेको m minus n plus p आयो। हामीलाई निकाल्नु पर्ने छ m plus n minus p निकाल्नु पर्ने छ। मैले त बाटो देखिनु बाबु। अथवा हेरौँ है त, ल अझै अर्को म अझै ब्रह्मास्त्र प्रयोग गर्छु यसमा। 2TP भनेको चाहिँ 2TP भनेको चाहिँ 2TP गर्दा त p मात्रै आउँछ। 2TP गर्दा p मात्रै आउँछ। क्वेसनै रङ हुनुपर्छ कि त म रङछु। ठिक छ, मतलब भएन। एउटा क्वेसनमा झुन्डिनु हुँदैन। यसलाई छोडिदिउँ एकछिन, अर्को क्वेसनतिर लागौँ है त। तिमी पनि घरमा ट्राई गर्नु, नभए म सत्यम सरसँग तिमी कनेक्टेड छौ, म उसलाई नै एन्सर पठाइदिन्छु है त गरेर। ठिक छ, केही टेन्सन भएन। अब यहाँनिर के भनेको छ भन्दा अर्को क्वेसनमा पिथ टर्म भनेको चाहिँ हामीले के सोधेको छ? ए भनेर सोधेको छ। क्युथ टर्म भनेको चाहिँ हाम्रो बी दिएको छ र आर्थ टर्म भनेको चाहिँ सी भनेर दिएको छ। यो तीनटा दिएको छ भने हामीले के प्रुभ गर भनिरहेछ? a इन्टु क्यू माइनस आर प्लस b इन्टु आर माइनस पी प्लस c इन्टु पी माइनस क्यू भनेको चाहिँ 0 हुन्छ भनेर प्रुभ गर भनिरहेछ। अब यहाँनिर हेरौँ, टिपी भनेको के लेख्न सकिन्छ? अब यहाँनिर के सपोज गर्ने त? x सपोज गरौँ है त। फर्स्ट टर्म x प्लस p माइनस 1 इन्टु डी हुन्छ र यो भनेको a इक्वल्स टु x प्लस p माइनस 1 इन्टु डी भयो। ठिक छ, x भनेको हाम्रो फर्स्ट टर्म हुने भयो है। यहाँ मैले लेखेँ a इक्वल्स टु x प्लस p माइनस 1 इन्टु डी छ। नेक्स्टमा के छ हाम्रो? b इक्वल्स टु, यहाँनिर क्युथ टर्म भनेको b दिएको छ, b इक्वल्स टु x प्लस q माइनस 1 इन्टु डी छ। त्यसपछि c भनेको x प्लस r माइनस 1 इन्टु डी छ। अब हामीले a इन्टु q माइनस r भनेर प्रुभ गर्नुपर्ने छ। a q माइनस r, b r माइनस p, c p माइनस q। हजुर, सबको भ्यालु हाल्ने नि, भ्यालु हालेर गर्ने होइन। यसलाई सिधै यसरी हालेर पनि ट्राई गर्दा भयो होइन। यही कुरा नै त्यहाँनिर हालेर ट्राई गर्दा नि हुन्छ, निक्लिन्छ। त्यसरी त फिक्सै निक्लियो। तर म चाहिँ के गरिरहेको छु भने त छोटो तरिका केही छ कि भनेर खोजिरहेको छु। त्यसरी अलि लामो इक्वेसन आउने भयो क्या। कसरी गर्दा ठिक हुन्छ होला त? के आइडिया छ तिमीलाई? यहाँनिर हाम्रो क्यू माइनस आर छ, आर माइनस पी छ, पी माइनस क्यू छ। अरू के तरिका होला त यहाँ? अब यो भनेको हाम्रो एक्यू माइनस एआर भयो, यो भनेको बिआर माइनस बिपी भयो, सिपी माइनस सिक्यू इक्वल्स टु के भयो त? 0 हुने भयो। एक्यू माइनस एआर, बिआर माइनस बिपी, सिपी माइनस सिक्यू भयो। के तरिका भेटिरहेछौ? एक्यू ठिक छ, मलाई लाग्छ त्यही होला एउटा तरिका। अब नभए त मैले दुईटा त झिक्नै पर्ने हुन्छ जसरी भए पनि।
बिआर पनि झिक्नु पर्ने हुन्छ। अब यो टर्मसँग केही पनि एसोसिएटेड कुराहरू पनि छैन हैन। मैले यहाँनिर एउटा आइडिया चाहिँ देखिरहेको छु पख है त। सपोज मैले यो क्यू टर्म र यो क्यू टर्म नजिकै ल्याइदिएँ, ए माइनस सी अनि क्यू छ है, त्यसपछि अनि यो आर र यो आर छ भनेपछि आर भनेको बी माइनस ए छ अनि त्यसपछि पी भनेको सी माइनस बी छ, सी माइनस बी इक्वल्स टु 0 छ। ठिक छ, यति कुराहरू त यहाँनिर छ। अब ए माइनस सी गरेँ अरे मैले सुरुमा, ए माइनस सी गरेँ भने के आउँछ त, सुरुमा यहाँनिर छ पी माइनस 1 इन्टु डी माइनस आर माइनस 1 इन्टु डी आउँछ। क्यान्सल त हुँदै रहेछ यहाँनिर, कुरा बुझिरहेको छौ। ए माइनस सी गर्दाखेरि एक्स एक्स क्यान्सल भयो, अर्को यो आयो है। अब डिडी क्यान्सल हुन्छ, पिडी माइनस आरडी आउन जान्छ यहाँनिर, पी माइनस आर इन्टु डी हुँदो रहेछ यहाँ। ठिक छ, पी माइनस आर इन्टु डी हुँदो रहेछ। त्यो भ्यालु यहाँनिर पुट गर्न सक्यो अनि यो एउटा भ्यालु पुट गर्न सक्यो, त्यसपछि बी माइनस ए पनि भेट्ने, सी माइनस बी पनि भेट्ने, यसरी भेटेर गर्नुपर्ने रहेछ। मैले नि अरू तरिका भेटिनँ, यही भ्यालु नै हालेर त्यहाँनिर ठक्क भ्यालुहरू पुट गर्न सकिन्छ। यसरी चाहिँ अलिकति सजिलो जस्तो लाग्छ, तर क्यालकुलेसन चाहिँ त्यही अनुसारै लामो हुँदो रहेछ। यसरी नै गर्नु, अर्को एन्सर तरिका भेटिएन यहाँनिर। ठिक छ, डिस्कसन गर्नु चाहिँ रमाइलो हुन्छ है, एकदम रमाइलो हुन्छ, रटेर आउने हुँदैन। मलाई चाहिँ ठ्याक्कै लागिरहेको तिमी सन्डे आउँछौ भनेर, त्यही भएर मैले नै अलिअलि क्वेसन्सहरू चाहिँ मजाले हेरेको थिइनँ। ठिकै छ, सपोज एक्सवाइजेड भन्ने 3वटा हामीसँग टर्म छ। ठिक छ, सपोज यदि यिनीहरू एपीमा छन् भने हामीले के हुनु पर्यो त, एपीमा हुनको लागि यो 3टा टर्म एपीमा हुनको लागि के हुनुपर्ने रहेछ, एक्स माइनस वाई बाई वाई माइनस जेड इज इक्वल्स टु एक्स बाई एक्स हुनु पर्दो रहेछ भनिरहेछ। क्वेसनले के भनिरहेछ भने प्रुभ द्याट एक्स वाई जेड आर इन एपी जीपी अर एचपी एकोर्डिङ एज एक्स माइनस वाई बाई वाई माइनस जेड इज इक्वल्स टु एक्स बाई एक्स। अनि जीपीमा हुनको लागि के हुनु पर्यो, एक्स माइनस वाई बाई वाई माइनस जेड इज इक्वल्स टु एक्स बाई वाई, र एचपीमा हुनको लागि एक्स माइनस वाई बाई वाई माइनस जेड इज इक्वल्स टु एक्स बाई जेड हुनुपर्छ भनिरहेछ। यसरी भनिरहेछ, सिम्पल तरिकाले छ। जस्तै यो 1 छ नि यहाँ होइन, 1 भयो भने यहाँ के आउने भयो, एक्स माइनस वाई इक्वल्स टु वाई माइनस जेड आउने भयो, सिधै एपी भइहाल्यो। यहाँनिर के हुने भयो, एक्स वाई माइनस वाई स्क्वायर इक्वल्स टु एक्स वाई माइनस एक्स जेड हुने भयो, एक्स वाई क्यान्सल, वाई स्क्वायर इक्वल्स टु एक्स जेड हुन्छ। जिपी आयो। एचपी त अब तिमीलाई एचपीको साह्रै गर्नु मन लाग्छ क्वेसन, एचपीको क्वेसन गर एकचोटि। यस्तै क्वेसन्सहरू सोधिरहेको हुन्छ है। जेनरली अहिलेको जस्तो क्वेसन्सहरू भनेको चाहिँ अलिकति गाह्रै क्वेसन्सहरू हो, तर तिनीहरू चाहिँ अलिकति दिमाग खराब गर्न मात्रै सोध्यो, लामो क्यालकुलेसन हुन्छ, एक्जाममा विद्यार्थीले हतार गर्छ भनेर जेनरली त्यस्तो क्वेसन पुट गरिदिन्छ क्या। ल यसरी नै गर्नु, यसलाई अलिकति प्रोसेस वाइज गर्नु है त। मैले चाहिँ फ्याटफ्याट गरिदिइहालेँ, सोल्युसन लेख्ने अनि त्यसपछि टु प्रुभ जिपी भनेर लेख्ने, यो लेख्ने सिन्स वाई स्क्वायर इज इक्वल्स टु एक्स जेड होइन भनेर आयो, यो जियोमेट्रिक मिनमा छ भनेर लेख्ने, यो त जियोमेट्रिक मिनमा छ नि त, त्यही भएर एक्स वाई जेड केमा छ त, जिपीमा छ भनेर लेख्न सकिन्छ है त, यसरी लेख्न सकिन्छ। अर्को क्वेसन भनेको हाम्रो के छ त, सपोज ए र बी को बिचमा एउटा जियोमेट्रिक मिन जी छ अरे। ठिक छ, अनि यसले के गर्न सोधिरहेछ भने 1/g² माइनस ए स्क्वायर प्लस 1/g² माइनस बी स्क्वायर भनेको चाहिँ 1/g² हुन्छ भनेर प्रुभ गर भनिरहेछ। अब यो g इक्वल्स टु के छ, रुट अन्डर एबी छ कि छैन भनेपछि अब g² इक्वल्स टु के छ, एबी भयो। अब यसलाई कसरी गर्ने त हो, कसरी गर्न सकिएला यार, दिमाग लाउनु। सपोज हालिदिउँ, हेरौँ के हुँदो रहेछ। एबी माइनस ए स्क्वायर भयो, यहाँनिर के भयो, एबी माइनस बी स्क्वायर भयो। लाज अब यहाँनिर कमन लिम ए, बी माइनस ए आयो, यहाँनिर कमन लिम बी, ए माइनस बी आयो। ठिक छ, सपोज मैले यहाँनिर माइनस लेखेँ, यहाँ प्लस लेखेँ, यहाँ माइनस लेख्न पाउँछु मैले,
माइनस कमन मात्रै लिएको भनेपछि यहाँनिर के आउने भयो हेर्नुहोस् है त एबी बी माइनस ए छ अनि यहाँनिर बी आउने भयो यहाँनिर बी माइनस ए आउने भयो बी माइनस ए क्यान्सल हुने भयो 1/AB आउने भयो जी स्क्वायर आयो त आनन्द होइन चिलमा आउँछ यस्तो त ल अब अर्को क्वेसन हेरौँ है त सेम यस्तै टाइपको क्वेसन छ अर्को क्वेसन हेरौँ सपोज हामीसँग दुईवटा नम्बर छ ए र बी र यो बिचमा के छ यच छ ठिक छ हामीसँग ए र बी छ र यो दुईटाको बिचमा के छ यच भनेर छ अब हामीले के प्रुभ गर्नु पर्यो 1/h माइनस ए प्लस 1/h माइनस बी भनेको चाहिँ 1/a प्लस 1/b भनेर प्रुभ गर्नुपर्ने छ ठिक छ h इक्वल्स टु के हो 2ab/a प्लस b हो ठ्याक्कै भ्यालु हालिदिउँ नि त के हुँदो रहेछ 1/2ab/a प्लस b माइनस a प्लस 1/2ab/a प्लस b माइनस b यहाँनिर अब 1/2ab माइनस a छ a प्लस b छ अनि यो a प्लस b म सिधै माथि लगिदिउँ यहाँनिर a प्लस b छ त्यसलाई माथि लेख ल मैले माथि लेख्दै है त a प्लस b छ स्किप गर्नु चाहिँ साह्रै मजा आउँछ कि स्टेपहरू 2ab माइनस b a प्लस b छ है यहाँनिर क्लियर यहाँनिर a प्लस b छ डिभाइडेड बाई 2ab माइनस a स्क्वायर माइनस ab आयो यहाँनिर a प्लस b 2ab माइनस ab माइनस b स्क्वायर आयो ठिक छ यतिसम्म ठिक छ अब इक्वल्स टु यहाँनिर a प्लस b डिभाइडेड बाई ab माइनस a स्क्वायर आयो एकतिर अर्कोतिर a प्लस b ab माइनस के आयो त b स्क्वायर आयो अब यहाँनिर a प्लस b छ यहाँ a आयो b माइनस a आयो यहाँनिर a प्लस b छ यहाँनिर b आयो a माइनस b आयो अघिकै जस्तो गरिदिउँ यहाँ माइनस यहाँ प्लस यहाँ माइनस ठिक छ अब यहाँनिर b ले मल्टिप्लाई गर्नु पर्यो b a प्लस b आयो यहाँनिर a ले मल्टिप्लाई गर्ने a प्लस b आयो यहाँनिर ab अनि b माइनस a छ अब यहाँनिर ba प्लस b स्क्वायर माइनस a स्क्वायर माइनस ab आयो ab क्यान्सल भयो यहाँनिर ab छ b माइनस a छ ठिक छ कुरा अब यहाँ माथि लेखेँ मैले b स्क्वायर माइनस a स्क्वायर भनेको के आउँछ b माइनस a b प्लस a छ र यहाँनिर के आयो ab भनेर आयो यो गरिरहेछौ नि है बुझिरहेछौ नि है ल अब सरी यहाँनिर b माइनस a पनि छ b माइनस a क्यान्सल भयो अब b प्लस a बाई ab छ यहाँनिर अब b बाई ab प्लस a बाई ab छ b क्यान्सल a क्यान्सल 1/a प्लस 1/b चाहिँ हाम्रो एन्सर आउने भयो यसरी कपी गर्ने गर आफैले ट्राई गर्ने विद्यार्थीहरू जेनरली यो स्टेपमा कन्फ्युज हुन्छन् कि यहाँनिर माइनस लिने स्टेपमा थोरै कन्फ्युज हुनसक्छ कन्फ्युज नहुनु किनभने यदि माइनस लिएनौ भने पनि एन्सर चाहिँ निक्लिन्छ तर धेरै लफडा हुन्छ धेरै नै लफडा पर्छ दिमागै खराब हुन्छ एक्जामको बेला सोध्नुपर्छ यो क्वेसन झन् माइनस कमन लिन आएन भने चाहिँ विद्यार्थीलाई मार्छ यो क्वेसनले ठिक छ गरियो दुई तीनवटा स्टेपले लेख्न सकिहालिन्छ ल यो पनि क्वेसन गरियो अब अर्को क्वेसन के छ त हाम्रो अर्को क्वेसन भनेको यहाँनिर भन्दाखेरि सपोज ए र बी भन्ने दुईटा क्वान्टिटी छ हामीसँग जहिले ए र बी सोध्छ है सपोज ए र बी को एरिथमेटिक मिन ए हो अरे र ए र बी को एरिथमेटिक मिन भनेको यच हो अरे ठिक छ यो कुरा ठिक छ हामीले के प्रुफ गर भनेर सोधिरहेछ भने ए माइनस एरिथमेटिक मिन डिभाइडेड बाई ए माइनस हार्मोनिक मिन इन्टु बी माइनस एरिथमेटिक मिन डिभाइडेड बाई बी माइनस हार्मोनिक मिन भनेको ए बाई यच हुन्छ यस प्रुफ गर्नु पर्यो सबै रमाइलो क्वेसन मैले गर्ने हो त तिमीले नि गर्नुपर्छ ल यो क्वेसन गर्नु है त तिमीले ट्राई गर्नु घरमा त्यस्तो अप्ठ्यारो हुँदैन भ्यालु हाल्ने त्यो भ्यालु हाल्ने एरिथमेटिक र हार्मोनिक मिनको भ्यालु हाल्ने त्यसलाई ट्राई गर्नु अप्ठ्यारो हुँदैन अब
5 नम्बर छ, 5 नम्बरमा एबिसी भन्ने क्वेसन छ, एउटा चुज गर। एबिसीमा एउटा चुज गर। ल बी। बीमा के छ भन्दा एबिसी भनेको एपीमा छ है। त्यसपछि बिसिए भनेको एचपीमा छ। अब हामीले के प्रुभ गर्नु पर्यो? प्रुभ सिएबी आर इन जिपी भनेको छ। सिएबी आर इन जिपी प्रुभ गर्नको लागि हामीले ए स्क्वायर इज इक्वल्स टु बिसी यस्तो प्रुभ गर्नु पर्यो हैन। यस्तै खालको फर्मेटमा प्रुभ गर्नुपर्ने हुन्छ हैन। अथवा ए बाई बी इक्वल्स टु सी बाई ए यस्तो खालको फर्मेटमा निकाल्ने हो। जेनरली यो दुईटै फर्मेटको कुनै एउटा फर्मेटमा निक्लिन सक्छ। अब सुरुमा एबिसी एचपीमा भएपछि बी इक्वल्स टु के भयो? ए प्लस सी बाई 2 भयो हैन। अनि सी इक्वल्स टु के लेख्न सक्यो? एचपीमा भएपछि 2ab डिभाइडेड बाई ए प्लस बी लेख्न सकिन्छ। ठिक छ। अब हामी के गरौँ भने नि बिएसी के गर्नु सकिन्छ नि त यसमा? अब हामीले एबिसी नै देखाउनु पर्ने छ। तिनटै कुराहरू चाहियो हामीलाई। ए प्लस सी छ त्यहाँनिर। सी को भ्यालु यहाँ एकचोटि कुनमा पुट गर्दा सजिलो होला? सी यहाँनिर हाल्दा सजिलो होला है। अहिले त बी दुई ठाउँमा हाल्नुपर्ने हुन्छ। बी इक्वल्स टु ए छ प्लस 2ab बाई ए प्लस बी छ डिभाइडेड बाई 2 छ। अब यहाँनिर मल्टिप्लाई गऱ्यो भने ए स्क्वायर प्लस एबी प्लस 2ab बाई यहाँनिर 2a प्लस बी आउँछ है हैन। यो जस्ट मैले मल्टिप्लाई गरेँ ठ्याक्कै तल झर्दियो। यसलाई मल्टिप्लाई गरेँ अनि ठ्याक्कै तल झार्दिएँ। अब यहाँनिर बी छ। बी भनेको यतापट्टि मल्टिप्लाई गरिदिन्छु है म। 2a प्लस बी छ। ए स्क्वायर प्लस 3ab छ है यहाँनिर। ठिक छ। अब यहाँनिर 2ab आयो प्लस बी स्क्वायर आयो। यहाँनिर ए स्क्वायर प्लस 3ab भनेर आयो। अब यहाँनिर बी स्क्वायर इक्वल्स टु ए स्क्वायर प्लस के आयो त? एबी भनेर आयो है। अब यहाँनिर के आयो? बी को स्क्वायर भनेको चाहिँ ए स्क्वायर प्लस एबी भनेर एउटा टर्म आयो। यसलाई के गर्न सकिन्छ? मैले ए प्लस बी भनेर लेखेँ अरे है त। यति कुराहरू मैले लेखेँ। अब यहाँनिर सर सी को भ्यालु बीमा हाल्दै हामी। सी को भ्यालु डीमा, सी को भ्यालु चाहिँ बीमा, बी इक्वल्स टु ए प्लस सी बाई 2 मा त्यो सी हाल्यो। यहाँनिर अब मैले सीमा हाल्दिने। कुन भ्यालु कुनमा हाल्ने भने? सी को भ्यालु चाहिँ बी वालामा हामीले हालेको होइन। हो यो भ्यालु यहाँनिर हालेको। यहाँनिर हाल्यो। बी स्क्वायर इज इक्वल्स टु ए स्क्वायर प्लस एबी भनेर आयो। बी स्क्वायर भनेको ए इन्टु ए प्लस बी भनेर आयो। अब हामीले अर्को के भ्यालु पुट गर्न सकिन्छ होला त? यहाँ बी स्क्वायर भनेको यति आयो। बी बाई ए प्लस बी भनेको ए बाई बी पो हुन गयो त। ए बाई बी भनेको बी बाई ए प्लस बी हुन गयो। अब हामीले यहाँनिर ए प्लस बी भयो। एउटा आधी पोर्सन त आइसक्यो। अब सी बाई ए भनेर देखाउनु पर्ने छ है हामीले। जस्तै ठ्याक्क यहाँ कहीँ गल्ती भएर यसो हेर त कहीँनिर गल्ती भएको छ। ठिक छ ठिक छ। अब सी इक्वल्स टु 2ab बाई ए प्लस बी छ। अनि ए प्लस बी बाई बी भनेको चाहिँ 2a बाई सी हुने रहेछ। सी बाई 2a इक्वल्स टु ए बाई बी पो आयो त। 2a कहाँबाट आयो? 2a चाहिँ नहुनु पर्ने हो क्या? नमिल्थ्यो है। कहाँनिर चाहिँ बिग्रियो होला त? यसो ख्याल गरौँ त। ए स्क्वायर प्लस एबी भनेर पनि आयो। मुनि चाहिँ के आयो त? 2a प्लस बी भनेर आयो। ठिक छ। यो यहाँनिर 2b स्क्वायर हुन्छ नि त। यहाँनिर 2b स्क्वायर हुन्छ। यहाँ 2b स्क्वायर भयो। यहाँ 2b स्क्वायर भयो हैन। भने यहाँ 2b भयो। भने यहाँनिर मैले के लेख्न सकेँ? यो फर्मुला अनुसार 2b बाई ए प्लस बी भनेको त सी बाई ए भयो नि त। भनेपछि यहाँनिर सी बाई ए आउने भयो क्या? बुझ्यौ कुरा? ठ्याक्कै मैले के गरेँ त? यहाँनिर 2b लाई यता राखेँ, ए प्लस बीलाई यता पुऱ्याएँ। यो भनेको त बी इन्टु बी हो नि त।
सरी यहाँनिर 2b² हुन्छ। अनि यहाँनिर मैले के गरेँ त 2b लाई राखेँ, यसलाई a + b लाई हेर तल झारेँ होइन। मलाई त के थाहा छ एउटा पोर्सन भनेको a/b हुनुपर्छ नि त, भने चाहिँ मैले एकातिर a/b पार्नु पऱ्यो, भने चाहिँ a/b पार्न एउटा b यतापट्टि ल्याएँ a/b भयो, अर्को यतापट्टि ल्याएँ, अनि फेरि यो फर्मुला हेरेँ 2b/a + b भनेको कति हुन्छ, यो a मैले यतापट्टि ल्याइदिएँ त मिल्छ, भने चाहिँ c यस्तो अलिकति यहाँनिर चाहिँ गेजिङ यो मेटाइदिएँ मैले, लेखेँ होला है माथिको ल ठिक छ है त हजुर उता माथिको चाहिँ कपी गरेर ए पख यहाँनिर 2b² = के थियो a² + ab थियो, यो थियो यही थियो माथि। अनि मैले यहाँनिर के गरेँ 2b² = a + b लेख्न सकिन्छ सकिन्छ। अब हाम्रो फर्मुलामा एउटा प्रुभ गर्नु पर्यो भने त a/b प्रुभ गर्नु पर्ने छ नि त, a/b छ। अब a/b बनाउनको लागि मैले यसमा के लेखेँ 2b × b = a × a + b भनेर लेखेँ है। अब 2b/a + b = a/b भनेर लेख्न पाउँछु नि त मैले। अब यहाँनिर c = 2ab/a + b छ। अब यहाँनिर c = a × 2 × b/a + b हुन्छ, अनि c/a = 2b/a + b भयो, भने चाहिँ 2b/a + b को साटो मैले c/a लेख्न पाएँ। अनि यहाँबाटै हाम्रो यो कुरा प्रुभ हुन गयो। गर्न नछोड्ने, जस्ट यो ट्रिक्सहरू चाहिँ तिमीले आफैले प्र्याक्टिस गर्दै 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 गएपछि चाहिँ यो कुराहरू आउँछ क्या। ट्रिक्सहरू बुझ्न जरुरी छ होइन, सिम्पल कुराहरू छ त्यस्तै केही। ल बस अरू दुईवटा क्वेसनहरू त तिमीले सजिलै गर्न सकिहाल्छौ। त्योभन्दा c/a मिल्यो नि, ठिक छ हो। यो के हुन्छ भन्दाखेरि प्रोसेस बुझ्यो नि, यो स्टेप्स चाहिँ गर्न गाह्रो हुनसक्छ क्या। हो यो प्रोसेस बुझे पनि स्टेप्समा अलिकति प्रब्लम हुन्छ। जस्तै यो दुईवटा कुरा चाहिँ यसरी लेखिराख्नु क्या। सिक्वेन्स एन्ड सिरिजमा के गर्नु भन्दाखेरि कतिवटा फर्ममा चाहिँ एन्सर निक्लिन सक्छ, हो त्यो चाहिँ लेख्ने होइन। अब यसलाई यता पुऱ्याएर हुन्छ कि यसलाई उता पुऱ्याएर हुन्छ कि कस्तो फर्मेटमा हुन्छ त्यस्तो एन्सर लेख्ने, अनि त्यसपछि ट्राई गर्दै जाने क्या। अनि एउटा स्टेप आउँछ त्यहाँबाट कस्तो फर्मेटमा निकाल्न सकिन्छ भन्ने कुराहरू ठ्याक्कै ख्याल गर्ने क्या। त्यसले चाहिँ तिम्रो एन्सर राम्रोसँग निकाल्न सकिन्छ। ठिक छ बुझ्यो। अरू दुईवटा क्वेसन आफै गर्नु है त, प्रब्लम भयो भने भोलिमा आइहाल्छु, केही छैन। अर्को क्वेसन भनेको यहाँनिर 6 नम्बरमा छ। सजिलै छ कि त b² > ac हुन्छ अरे, ठिक छ, कि त b² = ac हुन्छ अरे, कि b² < ac हुन्छ अरे। यहाँ क्वेसन के छ भने सो द्याट b² इज ग्रेटर देन इक्वल टु अर लेस देन ac एकोर्डिङ एज एबिसी आर इन एपी जिपिआर एचपी। यसले के भनिरहेछ भन्दा ठ्याक्कै तिनवटाले यसरी ठ्याक जोडेर हेर्ने क्या। b² इज ग्रेटर देन ac कति बेला हुन्छ, एपी भएको बेला हुन्छ अरे, यो एपी भएको बेला हुन्छ अरे, यो जिपी भएको बेला हुन्छ, यो एचपी भएको बेला हुन्छ अरे। र एबिसी भनेको तिनवटा नम्बरहरू छ हामीसँग, देखाउन सकिन्छ त। अब यहाँनिर हेरौँ है त, b = a + c/2 भयो होइन। अब हामी स्क्वायर गरौँ a + c, b² = a² + 2ac + c² / 4 हुन्छ होइन। b² = मैले a² + c² / 4 + 2ac/ 4 लेख्न सक्छु। मिल्छ यो लेख्न, यो लेख्न त मिल्छ। यसरी गर्दा ठिक हुन्छ कि। अब यहाँनिर त a² + c² / 4 छ प्लस ac/2 हुन गयो, यो भयो कुरा। b² > ac नै देखा भनेको छ। b² > ac देखाउनको लागि यस्तो गरौँ न त, b² - ac चाहिँ गरौँ न त है। b² - ac गरौँ, अनि a + c/2 - ac गरौँ। त्यो कसरी लेख्छ b² - ac? त्यतिकै लेख्या नि। दुवै ठाउँमा सरी b² - ac गर्दा त यहाँ स्क्वायर गर्नुपर्छ है, यसरी चाहिँ गरौँ न त।
अब यहाँनिर के हुन्छ ए स्क्वायर प्लस सुरुमा स्क्वायरिङ गर्ने अनि त्यसमा चाहिँ एसी गर्ने यस यस बी स्क्वायर गर्ने अनि एसी सब्ट्र्याक्ट गर्ने अनि ए स्क्वायर प्लस 2ac प्लस सी स्क्वायर बाई 4 माइनस एसी हुने भयो भनेपछि ए स्क्वायर प्लस 2ac प्लस सी स्क्वायर माइनस 4ac बाई 4 भयो यो भनेको ए स्क्वायर माइनस 2ac प्लस सी स्क्वायर बाई 4 हुने भयो बुझिरहेछौ बुझिएन बुझ्यो यो भनेको ए माइनस सी को होल स्क्वायर बाई 4 हुन्छ अब यो त जहिले पनि पोजिटिभ भ्यालु हुन्छ भनेपछि बी स्क्वायर एसी भन्दा ठुलो भयो यसरी गर्न मिल्दो रहेछ मैले नि आजै थाहा पाएँ रमाइलो त्यो गर्छ ल ल नझुकिनु आइडिया फेरि एकचोटि प्र्याक्टिस गर्छ एकचोटि प्र्याक्टिस गरे चाहिँ हुन्छ पुरानो क्वेसनहरू प्र्याक्टिस गर्नु जेनरली त्यो ओल्ड इज गोल्ड क्वेसनहरू प्र्याक्टिस गर्नु काम भइहाल्छ त्यस्तो टेन्सन लिनु पर्दैन मजाले काम हुन्छ अब यो त प्रुभ गरिहालिन्छ बी स्क्वायर इक्वल टु एसी त अब बी स्क्वायर लेस देन एसी पनि सर त्यो लास्टको चाहिँ कसरी भन्नु यो त्यो आएको चाहिँ बुझेँ तर त्यसलाई चाहिँ त्योसँग मिलाउने कसरी ए यहाँनिर के छ ए माइनस सी स्क्वायरले जहिले पनि के दिन्छ पोजिटिभ भ्यालु दिन्छ भनेपछि यो नम्बर के रहेछ पोजिटिभ रहेछ भनेपछि बी स्क्वायर र एसी सब्ट्र्याक्ट गर्दा पोजिटिभ भ्यालु आउने रहेछ पोजिटिभ भ्यालु कति बेला आउँछ त बी स्क्वायर एसी भन्दा ठुलो नभए पोजिटिभ भ्यालु आउँछ त आउँदैन नि हो त्यही भएर के लेख्ने त बी स्क्वायर इज ग्रेटर देन एसी भनेर लेख्ने है त अरू दुईवटा ठक्क हान्नु जिपी गरिहाल्छ एचपी यही प्रोसेस अनुसार गर्न सकिन्छ है त एचपीमा नि बी स्क्वायर माइनस एसी गर्ने अथवा एसी माइनस बी स्क्वायर गरे पनि हुन्छ कुनै एउटा गरेर गर्ने ठ्याक्कै हाम्रो अघि गऱ्यौँ नि एपी एएम जिएम एचएम वाला ठ्याक्कै त्यस्तै क्वेसन आयो क्या यो एएम जिएम एचएमको एएम ग्रेटर देन जिएम ग्रेटर देन एचएम क्या त्यसरी नि सब्ट्र्याक्सन गरेर गराएको थियो नि त्यस्तै फर्मेटमा आयो अब अर्को क्वेसन के छ त 7 को ए कि बी बी आमा बी के छ बीमा यार ल बी नम्बर है त बी नम्बरमा क्वेसन के सोधेको छ भने द एएम बिट्विन टु नम्बर्स एक्सिड्स देयर जिएम बाई 2 भनेको छ बुझ्यौ एएम बिट्विन टु नम्बर्स एक्सिड्स देयर जिएम बाई 2 ठुलो हुन्छ सपोज ए र बी छ यसको मैले एएम भेटेँ र जिएम भेटेँ एएम चाहिँ जिएम भन्दा 2 ले ठुलो हुन्छ भनिरहेछ भने एएम माइनस जिएम भनेको 2 हुन्छ भनिरहेछ त्यसपछि एन्ड द जिएम एक्सिड्स एचएम बाई 1.6 भनेको छ भनेपछि जिएम छ एचएम छ जिएम माइनस एचएम गर्दा 1.6 हुने रहेछ भनिरहेछ अब ए र बी को भ्यालु भेट भनेर सोधिरहेछ हामीलाई क्वेसन क्लियर छ बुझ्यो ए र बी को बिचमा छ त्यो जिएम ए र बी को एएम जिएम र एचएम भेटिया हो क्या किनभने जहिले पनि के बुझ्नु भने कुनै दुईटा नम्बर मात्रै दिएको छ भने तिनीहरू एरिथमेटिक हो कि जियोमेट्रिक हो कि हार्मोनिक हो भन्न सकिँदैन क्या त्यति कुरा चाहिँ जहिले पनि दिमागमा राख्नु है जहिले पनि भेट्दाखेरि थर्ड नम्बर फोर्थ नम्बरहरू भेट्ने क्वेसन पुल्चोकमा त्यस्तै खालकोले घुमाउरो क्वेसन सोध्छ कि पुल्चोक इक्जाममा पनि कहिलेकाहीँ दुईटा नम्बर मात्रै भेटेर काम गर्नु हुँदैन फर्स्ट टर्म र सेकेन्ड टर्मले जहिले पनि भ्यालु दिन्छ भन्ने हुँदैन थर्ड टर्मदेखि माथि नै जानु क्या जहिले र यिनीहरूको एएम जिएम एचएम यसरी दिएको छ है अब एएम भनेको के हो ए प्लस बी बाई 2 भयो जिएम भनेको के भयो रुट अन्डर एबी भयो -2 आयो यहाँ सरी इक्वल्स टु 2 आयो यो भनेको ए प्लस बी -2 रुट एबी बाई 2 भयो अनि यहाँनिर त रुट अन्डर ए माइनस रुट अन्डर बी को होल स्क्वायर बाई 2 आउँछ कि आउँदैन त्यो भने हामीले सुरुको यो 2 छ यो कति भयो यता मल्टिप्लाई भएर 4 भयो भने रुट अन्डर ए माइनस रुट अन्डर बी भनेको त रुट अन्डर 4 हुन्छ नि यो भनेको कति आयो 2 कुन चाहिँ यो अब यो त होल स्क्वायर स्क्वायर छ नि त अनि यहाँनिर 2 आयो अब जिएम र एचएममा के छ रुट अन्डर एबी छ -2ab बाई ए प्लस बी छ यहाँनिर कति आउँथ्यो अरे भ्यालु यो प्रुफ चाहिँ कसरी मान्यौँ हामीले कुन चाहिँ प्रुफ प्रुफ भइसक्यो यो त क्वेसनले दे यो अनि यो त यस्तो भयो नि त यहाँनिर 2 छ यहाँनिर 2 छ रुट अन्डर ए माइनस रुट अन्डर बी को होल स्क्वायर इक्वल्स टु 4 भयो रुट अन्डर ए माइनस रुट अन्डर बी भनेको त रुट अन्डर 4 भयो 2 भयो नि त के चाहिँ बुझेन भन त
कहाँनिर कन्फ्युजन भयो? ए हामीलाई चाहिँ त्यो माने यस्तो इक्वल्स टु देखाउने हो। दिएको चाहिँ छ क्या, क्वेसनमै दिएको छ नि त यो कुरा त। हामीलाई चाहिँ त्यो देखाउनु। अब हामीले यो ए र बी को भ्यालु चाहिँ भेट्नु पर्ने हो। यो दुईटा चाहिँ कन्डिसन हामीले दिएको छ क्वेसनमा, बुझ्यो? ल अब यो अरूमा फेरि 1.6 निकाल्नु पर्यो अब। दिएको छ क्वेसनले दिएको छ क्या, एएम एक्सिड्स जिएम बाई 2 र जिएम एक्सिड्स एचएम बाई 1.6 भनेको छ। एक्सिड्स भनेको के हो त, ठुलो हुन्छ भने हो नि त। एएमले चाहिँ जिएम भन्दा 2 ठुलो छ भनेर भनिरहेछ र जिएम चाहिँ एचएम भन्दा 1.6 ठुलो छ भनेर भनिरहेछ। सब्ट्र्याक्सन गर्नु भनेको त त्यही हो नि त हैन। 2 चाहिँ 1 भन्दा 1 ठुलो छ भनेको 2 - 1 भनेको 1 भने जस्तै त हो नि यो कुरा। यहाँनिर अब यहाँ एबी आयो, यो भनेको 1.6 छ, यो भनेको a प्लस b छ, यहाँनिर माइनस 2ab छ इक्वल्स टु 1.6 छ, यहाँनिर a प्लस b छ हैन। अब यहाँनिर रुट अन्डर ab कमन लियो भने के हुन्छ, a प्लस b माइनस 2 रुट अन्डर ab हुन्छ डिभाइडेड बाई a प्लस b इक्वल्स टु 1.6 हुन्छ। ठिक छ? यो त अगाडि त्यो जिएमएचएम सब्ट्र्याक्सन गरे जस्तै के, सुरुको जिएमएचएम सब्ट्र्याक्सन। अब यहाँनिर के आउँछ, a प्लस b, यहाँनिर a माइनस रुट अन्डर b को होल स्क्वायर डिभाइडेड बाई a प्लस b इक्वल्स टु 1.6 आयो। अब यो भनेको कति छ, 2 छ हैन। यसलाई त यो रुट अन्डर a माइनस रुट अन्डर b भनेको त 2 लाउन सकिन्छ, अथवा रुट अन्डर a माइनस रुट अन्डर b को होल स्क्वायर भनेको 4 लाउन सकिन्छ। यहाँनिर 4 रुट अन्डर ab इक्वल्स टु, हजुर यो भ्यालु पुट गरेको, यो त जिएम माइनस एचएम गरियो नि त अहिले स्क्वायर नगर्दै। यहाँनिर a प्लस b छ। अब के गर्न सकिन्छ, 4 रुट अन्डर ab छ अनि यहाँनिर 1.6 a प्लस b छ, 1.6 a प्लस b छ। अब के चाहिँ गर्न सकिएला त, a र b को भ्यालु भेट्नको लागि। नाइस। यहाँनिर हाम्रो के आउने भयो त, 1.6 छ, 1.6 भनेपछि के गर्न सकिएला त, देखाउनु चाहिँ के देखाउने छ हैन, देखाउने हैन, ए र बी को भ्यालु भेट्नु पर्ने। ए र बी को भ्यालु भेट्नु पर्ने, सेपरेट हुनु पर्यो। ए र बी सेपरेट हुनु पर्यो। यहाँनिर अब हामीले ए र बी को भ्यालु भेट्नको लागि यस्तो भ्यालु आयो त यार। यहाँनिर के छ, क्वेसनले त त्यति नै सोधेको छ, ए र बी को भ्यालु भेट्नु भनेर सोधेको छ। 1.6 छ, फाइन्ड द नम्बर्स भनेको छ। रुट अन्डर एबी छ, ए प्लस बी छ, रुट अन्डर एबी छ, यहाँनिर यो ठिक गरियो, यहाँनिर आयो 1.6 छ। यसलाई गर्दै भन्यो भने खासै फरक त पर्दैन। यस्तो गरौँ है त, सपोज मैले रुट अन्डर ए प्लस रुट अन्डर बी गर्नु छ भने मैले यस्तो गर्न सक्छु होला त, रुट अन्डर ए अनि ए के गर्न सक्छु, रुट अन्डर ए माइनस रुट अन्डर बी को होल स्क्वायर माइनस 4 रुट अन्डर एबी गर्न सक्छु मैले। यहाँनिर मैले स्क्वायर लेखिदिएँ अरे, सपोज हेर त एकचोटि, रुट अन्डर ए प्लस रुट अन्डर बी को होल स्क्वायर भनेको चाहिँ अब त्यहाँनिर फेरि त्यसले प्रब्लम गर्यो, मिल्दैन यो, मिल्दैन। यहाँनिर ए आउँछ, ए माइनस मिल्छ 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 मिल्छ, माइनस छ, यहाँनिर प्लस चाहिँ गर्नुपर्छ। हेर है त, हेर है, त्यो लेख्नु कसरी, पख म बुझाउँछु तिमीलाई। यो आयो है, यहाँनिर अब के छ, रुट अन्डर ए माइनस रुट अन्डर बी को होल स्क्वायर प्लस 4ab छ है। यो मेथड पछि तिमीले सिक्छौ, यस्तो मेथड गर्नु पनि पर्ने हुन्छ। हेर है त, यहाँनिर अब ए भयो माइनस 2 रुट अन्डर एबी आयो प्लस बी आयो नि, यहाँ प्लस 4 रुट अन्डर एबी आयो नि, यो खोल्दाखेरि हैन। अहिलेको लागि यो हेरिराख,
ए अनि 4ab 4 रुट अन्डर एबी यो गर्दा a + 2 रुट अन्डर एबी आउँछ प्लस बी आउँछ, यहाँ आउँदैन।